नमस्कार सम्पूर्ण हाम्रो कोसेली न्युजको तितोपाटी.com बाट प्रत्येक दिन प्रसारण हुने लाइभ अपडेट र समसामयिक विषयको कुराकानीको कार्यक्रमलाई पर्खेर बस्नुभएका इन्टरनेटका माध्यमबाट हामीलाई देश विदेशबाट हाम्रो पेजबाट हेर्दै रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म कार्यक्रम सञ्चालक राजन कुमार श्रेष्ठबाट सबैलाई न्यानो स्वागत गर्न चाहन्छु। त्यसै गरी आज पनि हामी कुवेतको कोरोना सम्बन्धी अपडेट लिएर म आइसकेँ भनेदेखि नेपालको अपडेट र विश्वको जानकारी भएका अपडेटहरू लिएर हाम्रो कोसेली समूहको अध्यक्ष आनन्द आचार्यज्यू नेपालबाट उहाँ पनि जोडिँदै हुनुहुन्छ। त्यसै गरी आज हाम्रो कार्यक्रममा चाहिँ एनआरएनसीसी कुवेतको अध्यक्ष सुजन केसीज्यू पनि उहाँ जोडिँदै हुनुहुन्छ। उहाँले चाहिँ धेरै सेन्टरहरू भिजिटिङ गरेर आउनुभयो र दिदीबहिनीहरूले बनाएको यो भिडियोहरू उहाँले गरेको लाइभ भिडियोहरू विषय उहाँले केही कुरा राख्न चाहन्छु आज म भनेर उहाँ पनि हाम्रो कार्यक्रममा आज चित भएर केही कुरा राख्न चाहनुहुन्छ। तपाईँहरूले पनि यो विषयमा तपाईँहरूले सेन्टरमा हुने दिदीबहिनीहरूले दाजुले हेरिरहनु भएको होला, कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, उहाँहरूले दिएको कुराहरू तपाईँलाई कस्तो लाग्यो र तपाईँलाई आफ्नो जिज्ञासा छ भनेदेखि यो जिज्ञासा तपाईँले हाम्रो कमेन्टमा गर्नुहुन्छ। तपाईँको प्रत्येक कमेन्ट हामीले जवाफ दिनको लागि हामी अध्यक्षज्यूलाई लगाउनेछौँ तपाईँले गरेको कमेन्टको। त्यसैले गर्दाखेरि सबैजना को कता हुनुहुन्छ र हाम्रो यो भिडियोलाई तपाईँले सेयर गर्न पनि नबिर्सिनु होला है। तपाईँले सेयर गरेको भिडियो जस्तै आज अध्यक्षज्यूले जानकारी दिनुभएपछि दिदीबहिनी दाजुभाइहरूलाई कति नै महत्त्वपूर्ण हुनेछ। त्यसले गर्दा तपाईँहरू सबैले यो भिडियो सेयर गर्न नभुल्नु होला। तपाईँको नजिकको दाजु दिदीबहिनीलाई पनि यो जानकारी गराउनु होला। त्यसै गरिकन कुवेतमा पीडितहरूलाई राहत दिनको लागि एनआरएनसीले यो पनि एकदम जागरुकता लागिरहेको छ। त्यसैको आधारमा पनि तपाईँले अध्यक्षज्यूसँग जानकारी लिन सक्नुहुन्छ। तपाईँहरू पनि यदि त्यस्तो पीडित हुनुहुन्छ, रियल रूपमा पीडित हुनुहुन्छ भने उहाँसँग चाहिँ जानकारी लिएर कहाँ कसरी कन्ट्याक्ट कसरी लिन सकिन्छ भन्ने कुरो पनि जानकारी तपाईँले लिन सक्नुहुन्छ। त्यसै गरिकन आज हाम्रो कोरोना सम्बन्धी अपडेट र हाम्रो क्वारेन्टाइन भएको दिदीबहिनीहरूको विषयमा जानकारी पछि सबभन्दा महत्त्वपूर्ण विषय भनेको आज हाम्रो ऐतिहासिक रूपमा नेपाल सरकारले हाम्रो नेपालको नयाँ नक्सा चाहिँ सार्वजनिक गरेको छ। त्यसलाई हामीले एकदम सम्मान साथ स्वागत गर्दै हामीले हाम्रो सरकारलाई सहयोग गर्नुपर्छ। हामी सबैजनाले सहयोग गर्नुपर्छ। हाम्रो मिडियाकर्मी सबै दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुपर्छ र विशेष गरिकन यत्रो विषय चलिरहँदाखेरि पनि इन्डियाको मिडियाहरूले कति बिना चाहिँ हामीलाई यति हेपेर उहाँहरूले चाहिँ बिना प्रमाण नहोच्याएर दबाएर फेरि पनि ती भूमिहरू हामी इन्डियाले पाउनुपर्छ भन्ने कुरो उहाँ अभिव्यक्ति दिएर गइरहेको सन्तरणलाई खोइ हाम्रो नेपालको मिडियाबाट यस्तो आएको चाहिँ मैले देखिनँ। त्यसैले उहाँहरूलाई एकदम भन्न चाहन्छु हामीले पनि केही बोल्नु पर्यो। एउटा मनिषा कोइराला उहाँ आफ्नो नेपाल इन्डियामा बसेर पनि आफ्नो जन्मभूमिको सम्मान गर्दै उहाँले उठाएको आवाजलाई हामीले एकदम ठुलो आवाज बुलन्द गर्दै उहाँलाई साथ दिँदै सम्पूर्ण नेपाली दाजु दिदीबहिनीहरूले यसलाई हामीले कसरी हुन्छ फेसबुकबाट कसरी हुन्छ कसै गरेर मिडिया तर्फबाट सबैले सहयोग गरेर हाम्रो त्यो गुमेको भूमि चाहिँ हामीले अवश्य फिर्ता पाउनुपर्छ भन्ने कुरो हामीले जोरदारको साथ माग गर्नुपर्छ भन्ने कुरो पनि म यहाँ यसलाई जानकारी गराउँछु। त्यसै गरिकन यस विषयमा पनि हामी एकदम गहन छलफल हामी अवश्य आज गर्नेछौँ। छलफल गरेर हामीले सरकारलाई सहयोग गर्ने आशा राखेका छौँ। त्यसै गरी आज हाम्रो कुवेतमा चाहिँ फेरि पनि कोरोनाको करले छोडेन। हेर्नुहोस् आज पनि हाम्रो 1041 जना चाहिँ कोरोनाको करले सताए झन बढ्दै गयो। हाम्रो 20 दिनको लकडाउन कर्फ्यूले अलिकति कम गर्छ भन्ने आशा गर्दा झन बढ्दै गयो। घट्ने क्रम कहिले भएन। हिजो अलिकति घट्या भएको होइन। त्यसै क्रममा आज चाहिँ हाम्रो जम्मा 5 जनाको डेथ सहित अहिलेसम्म कुवेतमा 129 जनाको कोरोनाबाट संक्रमित भएर मृत्यु भइसकेको छ भनेदेखि 5205 जना चाहिँ रिकभर भएर आफ्नो स्वास्थ्य लाभ भएर फर्केको छ र 13275 जना चाहिँ यो अन्डर ट्रिटमेन्ट उपचारको क्रममा हुनुहुन्छ भनेदेखि 2619 जना चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ उहाँहरू। ओके, त्यसै कारण 181 जना क्रिटिकल अलिकति आइसियुमा रहेको केस पनि 181 जना हुनुहुन्छ। त्यसै गरिकन आज हाम्रो टोटल केस अहिलेसम्म 18,609 भयो। त्यसको मध्येमा हाम्रो चाहिँ अब मध्येमा हाम्रो 325 जना इन्डियन रेसिडेन्ट छ। 325 जना इन्डियन रेसिडेन्ट छ भनेदेखि 211 जना
कुवेती सिटिजन हुनुहुन्छ र 177 जना इजिप्सियन हुनुहुन्छ आजको नयाँ अपडेटमा भनेदेखि 139 जना बङ्गलादेशी हुनुहुन्छ। त्यसै अन्तर्गत हाम्रो नेपालको र फिलिपिनी लगायत सानो देशको थोरै भएको बिहेरहरूको अप्रिल मार्चको अप्रिल 4 तारिकदेखिको दिएको छैन, नदिएको मे 4 तारिकबाट उहाँहरूले रेकर्ड दिएको छैन। त्यसैले गर्दाखेरि हामीले कति भयो त हामी नेपालीहरूको सङ्ख्या कति भयो भन्ने कुरा हामीलाई जानकारी छैन। अवश्य पनि नेपाली राजदूतावास कुवेतले सम्बन्धित ठाउँमा निवेदन दिएर नेपाली जानकारी केही समयपछि पब्लिक गर्ला भन्ने पनि हामी पूर्ण आशा गर्दछौँ। त्यसै गरिकन हाम्रो यो फर्बने गभर्मेन्ट वाइज दिएको छ। फर्बने गभर्मेन्ट त सधैँभरि हाएन भेल माथि नै चढिरहनुहोस्। आज पनि 383 जना चाहिँ भएको छ भनेदेखि आम आदमी गभर्मेन्टबाट 275 जना, हवाली गभर्मेन्टबाट 173 जना र क्यापिटल सिटी 107 जना र जहारा सिटीबाट 103 जना भएको छ। त्यसैले गर्दाखेरि सबैजना चाहिँ सावधान भएर कहाँ हुनुहुन्छ कसरी हुनुहुन्छ आफ्नो घरमा बस्नु होला भन्न चाहन्छु। सबैले सावधान अपनाऊ। यसको उपचार भनेकै आफ्नै घरमा बस्ने, बाहिर नजाने, भिडभाड नजाने भन्ने नै यसको उपचार रहेछ अहिलेसम्मको लागि। त्यसै गरी हाई रेसिडेन्स एरियामा भनेको चाहिँ फर्बनेको एकदम हाई 116 जना छ, खैतानबाट 191 जना छ, जिलिपबाट 91 जना छ र माबुलाबाट 79 जना छ। त्यसैले गर्दाखेरि सबैजना सावधान हुनुहोला। सबैजना नमस्कार। कुमारी तमाङ बहिनी नमस्कार, सुनमार दाइ नमस्कार, रमेश पाण्डेजी भिड 19 भन्दा कोभिड-19 हजुर विष्णु महत्व सबैजना नमस्कार भन्न चाहन्छु। तपाईँहरू सबैजना को कहाँ हुनुहुन्छ कसरी हुनुहुन्छ भन्न चाहन्छु। त्यसैले सबैजना नमस्कार। अब हाम्रो आजको अतिथि नारायण अध्यक्षज्यूलाई जोड्ने कोसिस म चाहँदैछु। उहाँहरू चाहिँ अवश्य पनि आउँदै हुनुहुन्छ होला भन्न चाहन्छु म। आनन्द सर, सुजन सर, हजुरहरूलाई मैले लिङ्क छोडिसकेको छु। यो लिङ्कबाट आउनु सक्नुहुनेछ होइन, मैले लिङ्क बारम्बार छोडेको छु। अनि अरू दिदीबहिनीहरूले पनि विशेष रूपमा तपाईँहरूले चाहिँ यो आजको कार्यक्रम हेरेर सेयर गर्नुहोला। के छ कसो छ कहाँ हुनुहुन्छ तपाईँहरू है। यहाँ तपाईँले हाम्रो अध्यक्षज्यूसँग तपाईँले जानकारी लिन सक्नुहुन्छ। अध्यक्षज्यूले भन्नुभएको छ हामीले त घुमेर आइसक्यौँ, अस्ति भिडियो गरेको भाइरल भएको दिदीबहिनीहरूले पनि भेटेर आयो, विभिन्न ठाउँमा गएर आइयो, केही छैन सबै ठाउँमा उहाँले भनिरहनु भएको छ। उहाँकै मुखबाट सुन्न चाहौँ तपाईँहरूलाई के उहाँले बोलेको कुरो चित्त बुझ्छ त, कस्तो छ, तपाईँहरू कहाँ हुनुहुन्छ। तपाईँहरूले पनि क्वेसनको उहाँको कुरा सुनेपछि उहाँकोसँग जवाफ माग्ने कोसिस गर्नु होला है। तपाईँहरूले पनि भन्न चाहन्छु केही छैन सबै आउँदै हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ। त्यसैले उहाँ जवाफ माग्न चाहनुहुन्छ है भन्न चाहन्छु। र सबैजनालाई सर नमस्कार। नमस्कार। एकदम आराम सर, एकदम आराम रहनै पर्यो सर। के गर्ने अब जसरी पनि आरामै रहनु पर्यो, यस्तो बेला छ सर। माहौल दिनहुँदै गएको छ। मानव जगतलाई नै यो कोभिड-19 अवस्थामा नेपालमा पनि स्थिति त्यस्तै छ सर। झन् त्यसमाथि नेपालको हकमा हुनुपर्दा सीमा क्षेत्रबाट भारतले रेलवे सेवा सञ्चालन गरेको कारण सीमा क्षेत्रबाट नेपाल फर्कने नेपालीहरूको भिडभाडले गर्दा कोरोना संक्रमितहरू दैनिक रूपमा एकदम बढ्दो छ। त्यसै अनुसार अब आज पनि 26 जना संक्रमित भएको अवस्था छ सर। त्यसै गरी आज 4 जना कोरोना संक्रमणबाट मुक्त भएर स्वास्थ्य लाभ गरेर फर्किनु भएको छ। यसरी हेर्दा अहिलेसम्मको अवस्थामा कुल 453 जना कोरोना संक्रमित हुनुभएको छ भने 49 जना कोरोनालाई जितेर स्वास्थ्य लाभ गरेर घर फर्किसक्नु भएको छ। त्यसै गरी आज पनि एउटा दुःखद खबर छ सर। गुल्मीका बुटवलको मणिग्राममा रहेको क्रिम्सन अस्पतालमा उपचार गराइरहनु भएका एकजना युवाको निधन भएको छ कोरोना भाइरसको कारण। अहिलेसम्मको अपडेट अनुसार नेपालमा 453 संक्रमित, 49 जना स्वास्थ्य लाभ गरी घर फर्नु भएको र 3 जनाको ज्यान गइसकेको अवस्था छ। त्यो छ सर। विश्वको परिप्रेक्ष्यमा हेर्दा ढिलो गरी नेपालमा सुरु भएको भनिए पनि अहिलेको यो केही दिन यताको अवस्था हेर्दाखेरि नेपालमा यो कोभिड-19 को प्रकोपले निकै आफ्नो ताफ्राई मचाउने देखिरहेको छ। अझै प्रवासमा रहेका
आप्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई सरकारले अझै ल्याइसकेको छैन। ल्याइसकेपछिको अवस्थामा अझै कति भयावह स्थिति हुने त्यसको झन् के हामीले होला सर अनुमान गर्न सकिन्छ। आजसम्मको हेराहारीमा संसारभरमा 50 लाख बढी नागिसकेको छ सङ्क्रमितहरू भने त्यसै गरी स्वास्थ्य लाभ गर्नेहरू पनि 20 लाख भन्दा बढी नागिसकेको छ। त्यो अनुसारमा ज्यान गुमाउनेहरूको प्रतिशतको हिसाबले हेर्दा पनि करिब 3,30,000 भन्नाले करिब 7% को हाराहारीमा ज्यान गुमाउनेहरूको पनि नागिसकेको छ। अहिलेको कोरोना सङ्क्रमितहरूको 7% भन्दा बढीले नै ज्यान गुमाइसकेको अवस्था छ। यो स्थितिमा नेपालमा त्यो किसिमले उक्लिएर गयो साथै अबको 1 महिनामा भने नेपालको स्थिति एकदम भयावह हुने देखिन्छ सर। ओहो सर धेरै डरमर्दो हो सर, के गर्ने अब। उता नेपालको सर यता यहाँ कुवेतमा चाहिँ बढेको छ। कुवेतमा पनि दिनानुदिन झन् बढ्दो छ सर। एकदमै यो अत्यास लाग्ने अवस्था छ। हामी जहाँ जसरी छौँ एकदम स्वास्थ्य सतर्कता अप्नाउनु हुन हामी आग्रह गर्दछौँ हाम्रो यसै लाइभ मार्फत। आजको हाम्रो लाइभमा कुवेतको नेपाली समाजको सबैले चिनिएको व्यक्ति, एउटा स्पष्ट वक्ता, गैरावासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कुवेतका अध्यक्ष सुजन केसीज्यू पनि केही क्षणमा जोडिनुहुनेछ। पक्कै पनि राजन सरले उहाँलाई जोड्ने प्रयत्न गर्दै हुनुहुन्छ होला। त्यसै गरी हामीसँग आजको लाइभमा सम्भव भएमा नेपालबाट कोसेली समूहका पूर्व अध्यक्ष संस्थापक समेत रहनुभएका राजन रिमाल सरलाई पनि हामी जोड्ने प्रयत्न गर्नेछौँ। समसामयिक विषयमा कोभिड-19 कै ताजा अपडेट र अहिले खास गरी अब कुवेतमा विशेष आम माफी खुलेपछि शिविरमा गएका दाजुभाइ दिदीबहिनीहरूको अवस्था, त्यसै गरी प्रवासमा रहेका आप्रवासी श्रमिकहरूको अहिलेको समस्या र यो समस्या समाधान गर्न सरकारले निभाउनु पर्ने भूमिका, त्यसै गरी गैरावासीय नेपाली सङ्घले अहिलेसम्म गरिरहेका राहत उद्धार र सहयोगका कार्यहरू, त्यसै गरी आगामी दिनमा गर्ने कार्यहरू सबै विषयमा हामी एनसिसी कुवेतका अध्यक्ष सुजन केसीज्यूसँग हामीले कुराकानी गर्नेछौँ। उहाँ छिटै नै जोडिनुहुन्छ आशा गरौँ। आजको अहिलेसम्मको अवस्था हेर्दा नेपालको हकमा प्रदेश नम्बर 5 नै एपिसेन्टर जस्तो देखिरहेको छ। अत्याधिक सङ्क्रमित हुनेहरू प्रदेश 5 नम्बरमा रहेका छन् सर। जिल्लागत रूपमा भन्नुपर्दा अहिलेसम्म 37 जिल्लामा कोरोना सङ्क्रमण फैलिसकेको छ। भने अन्य खास गरी भारतबाट स्वदेश भित्रिनेहरूले गर्दा तराईका जिल्लाहरू, अधिकांश तराईका जिल्लाहरूमा सङ्क्रमितहरू बढ्दो छ सर। साह्रै नै एकदमै डरमर्दो भयो सर। एकदम जिउनलाई पनि गाह्रो भयो देश विदेशमा। नेपाल सरकारले त अझ झन् साह्रो कति दिन कहिले फेरि अन्तर्राष्ट्रिय। हजुर सर, निश्चय नै यो कोभिड-19 हामीहरू सबैको लागि, विश्व जगतकै लागि, एउटा मानव समुदायकै लागि एउटा चुनौतीको विषय रहेको छ र अवश्य पनि हामीले यसलाई जितेर पार गर्नेछौँ। यसलाई पारेर अघि बढ्नेछौँ, अपेक्षा गरौँ, आशा गरौँ। हामी सबैको प्रयास त्यही हो। जो जहाँ जसरी हुन्छ सुरक्षित सतर्क रहनु हुन हामी यस घडीमा सबैलाई आग्रह अनुरोध पनि गर्न चाहन्छौँ। नेपालमा अहिलेसम्म जम्मा 3 जनाको ज्यान गएको भए पनि स्थिति अझै भयावह हुने अवस्था देखिँदैछ। अहिलेसम्मको जिल्लागत परिणाम अनुसार सर बाँकेमा 99 जनालाई सङ्क्रमण भएकोमा 1 जनाको ज्यान गएको छ। त्यसै गरी पर्सामा 91 जनाको सङ्क्रमण भएको छ। 3 जना त्यहाँबाट निको भएर फर्किसक्नु भएको छ। कपिलवस्तुमा 59 जना, त्यसै गरी झापामा 35 जना। झापामा एकदम ढिलो गरी सुरु भए पनि एकदम अत्याधिक रूपमा बढेर गएको छ सर। अहिलेसम्म झापामा जम्मा 2 जनाको मात्रै स्वास्थ्य लाभ गरेर फर्किसक्नु भएको अवस्था छ। त्यसै गरी उदयपुरमा 33 जना सङ्क्रमित भएकोमा 23 जनाले स्वास्थ्य लाभ गरेर फर्किनु भएको छ। अब 10 जना उपचाररत हुनुहुन्छ। रूपन्देहीमा 29 जनामा 1 जना स्वास्थ्य लाभ गरेर फर्किनु भएको छ। त्यसै गरी रौतहटमा 22 जनामा 1 जना स्वास्थ्य लाभ गरेर फर्किनु भएको छ। काठमाडौँमा अहिलेसम्मको स्थिति अनुसार 12 जना सङ्क्रमित भनिएकोमा 7 जना उपचार पश्चात फर्किसक्नु भएको छ भने 5 जना अझै पनि आइसोलेसनमा हुनुहुन्छ। धनुषामा 9 जना,
धनकुटामा 7 जना, बारामा 4 जना, दाङमा 4 जना, कैलालीमा 4 जना, कैलालीमा 4 जना संक्रमित भएको, 4 जना स्वास्थ्य लाभ गरेर फर्किसक्नु भएको अवस्था छ भने मोरङमा 4 जना, सर्लाहीमा 4 जना, चितवनमा 3 जना संक्रमित हुनुभएको, 2 जना स्वास्थ्य लाभ गरेर फर्किसक्नु भएको छ। मोहत्तरीमा 3 जना, त्यसै गरी सुनसरीमा 3 जना, भक्तपुरमा 3 जना, भक्तपुरमा संक्रमित हुनुभएको मध्ये 2 जना स्वास्थ्य लाभ गरेर फर्किसक्नु भएको छ। बागलुङमा 2 जना, बागलुङका 2 जना स्वास्थ्य लाभ गरिसक्नु भएको छ। बर्दियामा 2 जना, धादिङमा 2 जना, मकवानपुरमा 2 जना, नवलपरासी पूर्वमा 2 जना, नवलपरासी पश्चिममा 2 जना, भोजपुरमा 1 जना जो स्वास्थ्य लाभ गरेर फर्किसक्नु भएको छ। त्यसै गरी दैलेखमा 1 जना, गुल्मीमा 1 जना, कञ्चनपुरमा 1 जना, कञ्चनपुरको 1 जना स्वास्थ्य लाभ गरेर फर्किसक्नु भएको छ। काभ्रे पलाञ्चोकमा 1 जना, खोटाङमा 1 जना, लमजुङमा 1 जना, रामेछापमा 1 जना, सप्तरीमा 1 जना, सिन्धुलीमा 1 जना, सिन्धुपाल्चोकमा 1 जना जहाँ सुत्केरी महिलाको निधन भइसकेको छ। सिराहामा 1 जना, त्यसै गरी ललितपुरमा 1 जना। यसरी जम्मा अहिलेसम्म कुल संक्रमित 453 हुनुहुन्छ 37 जिल्लामा भने अहिलेसम्म स्वास्थ्य लाभ गरेर फर्कनेहरू 49 जना पुगिसक्नु भएको छ र ज्यान गुमाउनेहरू 3 जना रहनु भएको छ। उहाँहरू बाँके, गुल्मी र सिन्धुपाल्चोकका हुनुहुन्छ। सिन्धुपाल्चोकको 1 जना महिला हुनुहुन्छ भने बाँके र गुल्मीका 2 जना युवा हुनुहुन्छ। यसरी 3 जनाको अहिलेसम्म निधन भइसकेको छ नेपालको अनुसार। सर यहाँको अडियो आइरहेको हाम्रो हैन अध्यक्षज्यूले अहिले आयो होला, मैले बन्द गरेको थिएँ। हजुर सर, हजुर आइरहेको छ सर। हजुर अध्यक्षज्यूलाई मैले जोइन गर्नको लागि उहाँसँग अडियो बन्द गरेर के कुरो गर्दै थिएँ म। अनि सर उता हाम्रो आदन सरलाई पनि लिङ्क पठाउँदै गरौँ होला सर, तपाईँसँग होला नि लिङ्क? म राजन सरलाई लिङ्क पठाउँछु सर। हस् सर, म यहाँबाट पठाउँछु। अब हाम्रो अध्यक्षज्यू आउनुभयो, ल उहाँलाई म स्वागत गर्न चाहन्छु। सर आए सर, मैले एड गरेँ सर, हजुरले स्वागत गर्नु होला। सुमन सर नमस्कार। सर नमस्कार। ल नमस्कार। नमस्कार आनन्द सर। सर स्वास्थ्य हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ नि? हजुर म अहिलेसम्म एकदमै स्वास्थ्य छु, सुरक्षित छु। हजुरहरू पनि सबै नेपालीहरू सुरक्षित हुनुहोला, स्वास्थ्य हुनुहोला भन्ने म कामना गर्न चाहन्छु। सर्वप्रथम त हामी सरलाई परिचय गराउन चाहन्छ। उहाँ हुनुहुन्छ कुवेतको नेपाली समाजमा सायदै उहाँलाई नचिने कोही पनि छैन होला। फेरि पनि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कुवेतका अध्यक्ष सुजन केसीजी हुनुहुन्छ। त्यसै गरी विभिन्न सङ्घ संस्थाको संस्थापक, हाम्रो यो कोसेली समूहका संस्थापक अध्यक्ष र अहिलेको संरक्षक समेत सुजन केसीजी हुनुहुन्छ। त्यसै गरी अन्य कुवेतमा रहेका विभिन्न सङ्घ संस्थाहरू जन्माउनेमा उहाँहरूको योगदान छ र कुवेतको समुदायलाई, खास गरी कुवेतको नेपाली समाजलाई एकीकृत एउटा सङ्गठित बनाउनेमा उहाँ पनि एउटा पिलर हुन्छ। त्यसरी हामी परिचय गराउन चाहन्छौँ सरलाई। यसै बिचमा म सरलाई सोध्न चाहन्छु, यो सरको नेटवर्कले काम गर्ने जस्तो उहाँको फोन आए जस्तो। हजुर यो लामो करिब 1 महिनाभन्दा पनि लामो अवधिदेखि यहाँहरू एकदम अहोरात्र खटेर आफ्नो स्वास्थ्यको समेत प्रवाह नगरिकन आफ्नो पेटको समेत पेट समेत कटाएर कुवेतमा रहेका आप्रवासी श्रमिकहरू, चाहे ती वैधानिक हुन् चाहे ती वैधानिक हुन्, गैर कानुनी बनेका हुन्, सबैको लागि राहत उद्धार सेवामा अहोरात्र खट्नु भएको छ। यसको लागि कोसेली परिवार सर्वप्रथम अध्यक्षज्यू लगायत सिङ्गो एनसीसी कुवेत परिवारप्रति एकदम हार्दिक आभार, स्याल्युट प्रकट गर्न चाहन्छौँ। अध्यक्षज्यू, यहाँहरूले यो अवैधानिक बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शिविरमा पठाउने समयदेखि लिए अझ त्योभन्दा अगाडिको समयदेखि जब लकडाउन भएर आफरातफरी मचियो, जब त्यहाँ नेपालीहरू खाना नपाएर छटपटिएको अवस्थामा त्यो समयदेखि राहत वितरण गर्न सुरु भयो। अहिलेसम्म पनि यहाँहरूले यस्तो यो 24 आवर कर्फ्यूको समयमा पनि राहत वितरण गरिरहनु भएको छ। यस बिचमा फेरि यहाँहरूले भर्खरै शिविरमा गएका र केही दिन अगाडि त्यस्तै किसिमका भिडियोहरू पनि भाइरल भएका थिए। त्यस्ता शिविरका दाजुभाइ दिदीबहिनीहरूलाई पनि भेटेर फर्किनु भएको छ। एकचोटि यसको विषयमा संक्षिप्त जानकारी गराइदिनु न अध्यक्ष। धन्यवाद आनन्द सर, राजन सर, मलाई यहाँ एउटा यस्ता आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा सर्वप्रथम त म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। आनन्दजी, सबभन्दा पहिला के बुझ्नु पर्ने छ, सबै हामी नेपालीहरू, विदेशमा रहेका अथवा स्वदेशमा रहेका नेपालीहरूले पनि यो नर्मल समयभन्दा अलिकति फरक बेला हो। हामी नर्मल जुन समयमा भन्दा यो पेन्डेमिक अथवा यो महामारीको बेलामा
फरक किसिमका नीति नियमहरू लागू हुन्छन् र सबै बच्ने बचाउने तरिकाका नियम कानुनहरू फलो गर्न पर्ने हुन्छ र यसमा धेरै सङ्कटहरू अप्ठ्याराहरू पनि परेका छन् हो पक्कै पनि तपाईँलाई होस् मलाई होस् या कुनै पनि नेपाली विदेशी मानव जीवनलाई नर्मल लाइफमा भन्दा यो बेलाको लाइफ केही कष्टकर छ कोही सङ्घर्षपूर्ण छ यो सबै तपाईँ हामी सबैले बुझेको कुरा हो तर योभन्दा बाहिर यो सङ्घर्ष र कष्टकर हुँदै पनि केही कतिपय कुराहरू त हामी सङ्घर्ष गरेर सर्भाइभ गर्न सक्नुपर्छ भन्ने कुरा छ यो सिद्धान्तलाई हामीले फलो गरेर जानुपर्छ र कुवेतको हकमा कुरा गर्दा पक्कै पनि अब आज यो महामारीको बेलामा यति ठुलो महामारी यति ठुलो लामो समयदेखि बन्द लकडाउन कर्फ्यूमा जनजीवन अस्तव्यस्त छ मान्छेहरूको आय स्रोतहरू बन्द भएका छन् विभिन्न किसिमका समस्याहरू हामी तपाईँले पनि झेल्नु भएको छ मैले पनि झेलेको छु र कतिपय समस्याहरू त आफै समाधान पनि गर्न सक्ने समस्याहरू छन् त्यो हामी कतिसम्म त्यसलाई समाधान गर्ने कोसिस गरेका छौँ भन्ने कुरा एउटा हुन्छ र यो महामारीको बेलामा कुनै पनि नेपालीहरूलाई हाम्रो गैर आवासीय नेपाली सङ्घ यहाँ रहेका समुदाय अन्य नेपाली समुदायका अन्य सङ्घ संस्था व्यक्तिहरू र नेपाली दूतावाससँग मिलेर सहकार्य गरेर जति सक्दो हामीले चाहिँ उहाँहरूलाई सेवा दिने कोसिस गरेका छौँ र अहिलेसम्म हामीले धेरै नेपालीहरूलाई हामीले चाहिँ जहाँबाट अहिलेसम्म यहाँ पनि को भन्दा पनि जो हामी अत्यन्तै खान पाएनौँ हामी चाहिँ एकदमै जीवनयापन गर्नको लागि अप्ठ्यारो भयो भनेर जो मान्छे हामी समक्ष पुग्नु भएको छ दूतावास समक्ष पुग्नु भएको छ र सबै हामी जोसँग पनि पुगेर म निकै समस्या परे हामीलाई चाहिँ खानको लागि एकदम समस्या छ भन्ने हामीले खानको लागि उपलब्ध गराइरहेका छौँ निरन्तर पुगिरहेको भने त अब कहिलेसम्म केसम्म गर्न सकिन्छ त्यो त अब भविष्यको बारेमा त बताउन सकिँदैन तर अहिलेसम्म हामी कुवेतमा रहेको नेपालीहरूलाई कसैलाई भोको पेट राखेका छैनौँ जसलाई जहाँ जहाँ जसरी सकिन्छ त्यो ठाउँ उपलब्ध गराएका छौँ यसमा चाहिँ विशेष अब हामीलाई चाहिँ यो लकडाउनको बेलामा विभिन्न ठाउँमा यो कृतिमा पुग्नको लागि नेपाली दूतावास महामहिम राजदूत दुर्गा प्रसाद भण्डारीज्यू त्यसै गरेर त्यहाँ रहेका अधिकृत म्याडमहरू सरहरू उहाँहरूले पनि हामी जस्तै खटेर रातिको 10, 11, 12, 1 बजीसम्म विभिन्न शिविरमा परेर खाना बाँड्ने गरेको पनि यो दूतावासको सहकार्य बिना यो सम्भव थिएन त्यसको लागि हामी यो दूतावासले गरेको यो ठुलो योगदान यो कार्यलाई हामीले भुल्न हुँदैन त्यसको लागि हाम्रो एनआरएनको पनि आइसिसीको तर्फबाट अन्तर्राष्ट्रिय तर्फबाट पनि हामीलाई राहतहरू उपलब्ध रकमहरू उपलब्ध गराइरहनु भएको छ यो पनि एकदमै ठुलो छ र उहाँ राजेन्द्रले हजुरले भने जस्तै स्टार्टिङमा हो यो जब एमनेस्टीतिर म जान चाहन्छु किन भन्दा अलि यो विषयहरू चर्चा भएको छ एमनेस्टी खुलियो र तपाईँलाई थाहा छ यो एमनेस्टी पनि अरू बेलाको भन्दा फरक बेलाको थियो 6 दिनभित्र हामीहरूले त्यत्रो 27-2800 मान्छेलाई ट्राभल डकुमेन्ट दिएर त्यसपछि चाहिँ उहाँहरूलाई चाहिँ शिविरभित्र पुर्याउनु पर्थ्यो दूतावासको कर्मचारी कति जनसङ्ख्या हुनुहुन्छ हजुरलाई थाहा थियो उहाँहरूले अहोरात्र खट्नुभयो र त्यसमा हामी एनआरएनको 29 जना हामी चाहिँ पदाधिकारीहरू त हामी 26 देखि 30 तारिकसम्म कन्टिन्युज रूपमा हामी खटिरहौँ महाबुल्ला जिलिप दूतावास फर्बानियाको शिविरमा गरेर सबैजना भित्र पस्न सक्नुभयो र भित्र पस्ने क्रममा यो नेपालीलाई मात्रै भएको होइन शिविरको बाहिर भित्र पस्न नपाएर हजारौं नेपालीहरू विदेशीहरू बाहिर बस्नु पर्यो त्यो बेलामा पनि हामी गैर आवासीय नेपाली सङ्घले रातिको 12 बजे 1 बजे दूतावासको म्याडमहरूलाई साथमा लिएर दूतावासको गाडी लिएर हामी रातिको 10, 11, 12 बजेसम्म पनि गएर विभिन्न ठाउँमा खाना नपाउँदाखेरि ड्राई खानाहरू जो रोटीहरू दहीहरू क्रोसनहरू बिस्कुटहरू राति किनेर पनि हामी रातिको 11-12 बजे बाँड्यौँ दिलीपको शिविरमा गएर बस्नुभएका 2-3 मान्छेलाई हामीले 2 दिन 3 दिनसम्म हामी लगातार उहाँहरूलाई चाहिँ खाना उपलब्ध गरायौँ र बाहिर भएर अहिले माग आएसम्म आनन्द सर जतिले माग्नु भएको छ र अन्य संस्थाहरूले पनि हामीसित कोअर्डिनेसन गर्नुभएको छ यतिखेरको अवस्थासम्म कुवेतमा कुनै पनि नेपाली खानको कारणले यस्तो मृत्युको अवस्थासम्म पुग्यो निकै सङ्कटमा पुग्यो भन्ने खबर तपाईहरु मिडिया कर्मीहरूले पनि कसैले पनि पाउनु भएको छैन र हामीहरूले पनि आह्वान गरिराखेका छौँ यस्तो कोही कतै कोही त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भने पनि तपाईहरु सम्पर्कमा आउनुस् हामीसँग भएको र सकेको सम्म सहयोग गर्नेछौँ भन्ने कुराहरुमा प्रतिबद्ध छौँ र सरले सायद यहाँ शिविरहरूको बारेमा पनि केही जिज्ञासा राख्नु भएको थियो म यहाँ साथीहरु कोही हुनुहुन्छ त्यस्तो त्यसमा चाहिँ कमेन्टहरु पनि छन् भने मलाई सुनाउनु होला हामीले शिविरमा जब पठाइसक्यो हामीले 30 तारिखको राजेश 30 तारिखको जब हामीले शिविरमा पठाइयो र त्यसमा चाहिँ 2400 जना ट्राभल डकुमेन्ट लिएको हुनुहुन्थ्यो भने लगभग 300-400 जना चाहिँ
जसको चाहिँ आफ्नो हातमा पासपोर्ट थियो उहाँहरू दूतावासमा आइकन सिधै शिविरमा जान्छ। हाम्रो आकलनमा लगभग 27-2800 जना नेपालीहरू शिविरमा हुनुहुन्छ र शिविरहरू धेरै हुन्छन्। त्यसमध्ये लगभग 50% कै हाराहारीमा महिला दिदीबहिनीहरू हुनुहुन्छ र कुवेत सरकारको तर्फबाट भन्नुपर्दा तपाईँ हामी कुवेतमा छौँ, रोजगारी गरिरहेका छौँ र कुवेत सरकारले पहिला त यो इलिगल हुनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई दिनुभएको यो ठुलो अपर्च्युनिटी हो। किनभने आजको परिस्थितिमा यदिहरू उहाँलाई इलिगलको लिएर शिविरमा जान नपाएको भए तपाईँलाई थाहा छ आज 1 किलो चामल किन्न पनि आइडी आवश्यक छ। सिभिल आइडी बिना 1 किलो चामल किन्न जाने अवस्था पनि नरहेको अवस्थामा तपाईँहरूलाई त सरकारले निकै राम्रो अपर्च्युनिटी दिएको छ। एक त तपाईँहरूलाई चाहिँ शिविरमा बसेर राम्रो चलेर खाना दिएर मेडिकल ट्रिटमेन्ट गरेर नेपालसम्म फ्रीमा पुर्याउने। दोस्रो बाटो तपाईँ फेरि कुवेत फर्केर आउन पाएमा तपाईँलाई कुनै पनि जरिमाना बिना तपाईँलाई डिपोर्ट नगरिकन फेरि फर्केर आउन पाउने। कुनै पनि यहाँको चाहिँ कानुनका सानातिना घरबाट भागेका अकाउमा भ्यालेन्स गरेका तिनीहरू केसहरूलाई मिना माफी गरिदिने भनेर यस्तो राम्रो अपर्च्युनिटीको छ। तपाईँहरू सेल्टरमा भएको साथीहरूले यति सम्झिनुहोस्, तपाईँहरू आज त्यो सेल्टरमा नजानु भएको भए तपाईँहरूले हिजै जानभन्दा पहिला सबैसित खानेको ठाउँ भएन, बस्नेको ठाउँ भएन भनेर हात गुहार मागिरहनु भएको थियो। आज त तपाईँ पैसा हुँदा पनि तपाईँ किन्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो नि। यो कुराहरू किन भन्दा यो महामारीले निम्टाएको एउटा ठुलो सङ्कट हो। यो कुरालाई हामी नभुलौँ। र म सेल्टरमा भएको साथीहरूले जस्तै एउटा भिडियोहरू भाइरल आइसकेको थियो र देशबाट नेपालको परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालयदेखि विभिन्न राजनीतिक दल, नेपालका विभिन्न संवैधानिक निकाय, मिडियाहरू, सङ्घ संस्थाहरूबाट म पनि गइरहेपछि नेपाली सङ्घको अध्यक्ष भएको नाताले मलाई धेरै कुराहरू सोध्नु भयो, के हो कसो हो यसको बारेमा भनिसकेपछि हामी एकदम सकिङ थियौँ त्यो भिडियो देखेर। किन भन्दा तपाईँ हामी सबैलाई थाहा भएको हामी लामो समयदेखि कुवेतमा छौँ। कुवेत सरकारले 1 रुपियाँको टिकट काटेर सधैँ मेडिकल सेवाहरू फ्रीमा दिएको यहाँ सबैलाई अवगतै छ। दोस्रो नम्बरमा यो रमजानको महिनामा इस्लामिक कानुनको फलो गर्नुपर्छ र इस्लामिक कानुन अनुसार चाहिँ तपाईँको यो रमजान महिनामा बिहान चाहिँ 4 बजे भन्दा पहिले खाएको मान्छेले राति सूर्य नडुब्दासम्म खान पाइँदैन, फास्टिङ बस्नुपर्छ र यो देशको कानुन पालन गर्ने हाम्रो दायित्व हो। यदि तपाईँ शिविर भन्दा बाहिर तपाईँ हामीले पनि कुवेतको यदि सार्वजनिक ठाउँमा खानपिन गरेमा हामीलाई चाहिँ 1 महिनाको जेल र 100 केडी जरिमाना हुने भन्ने हामीले कानुन जानेका छौँ। हामी जुन देशमा बस्छौँ रहन्छौँ, जुन देशको खानपिन खाएका छौँ, बसेका छौँ, नोकरी गरेका छौँ, त्यो देशको कानुन मान्नुपर्ने हाम्रो पहिलो प्राथमिकता हुन्छ। र त्यहाँ शिविरभित्र बसेकालाई स्टार्टिङ पिरियडमा खाना चाहिँ दिउँसोको बेलामा विशेष गरेर रमजानको त्यो रोजा खोल्नभन्दा पहिला खाना नदिएको कुरा यथार्थ हो। यो कुराहरू सबैले मान्नु गर्छ। तर त्यसपछि धेरै रिक्वेस्ट पछि हामीहरू यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ अब यस्तो खाना चाहन्छन् भनेपछि 2 टाइमको हेर्नुहोस् तपाईँहरूले अहिले कुन कम्पनीबाट कुन क्याटरिङबाट त्यहाँ नेपालीहरू पनि हुनुहुन्छ धेरै खाना पकाउने त्यस्ता क्याटरिङ कम्पनीबाट कुवेत सरकारले डिल गरेर 2 समयको खाना दिएको छ। खाना पनि बदली एकदम राम्रो खाना दिएको छ र अन्य बेलामा पनि तपाईँको रोटी, केरा, स्याउ जस्ता कुराहरू जतिखेर मान्छेलाई पुग्दै जस्ता कुराहरू जति बेला पनि गएर त्यहाँ 4 रुपियाँभित्रबाट खाना पाइन्छ भने चाहिँ खानको लागि यो समस्या छैन, एकदमै राम्रो दिन्छ। तर फेरि म यहाँ एउटा कुरा जुन्छु, कुवेत सरकारले हामीले सोचे भन्दा धेरै राम्रो खाना दिन्छ। यदि नदिएको भए पनि हामी आधी पेट खाएर भए पनि सर्भाइभ गरेर बचेर नेपाल पुग्नुपर्ने स्थिति थियो। किन भन्दा हामी त्यस्ता नागरिक सरकारले गरेर केही गर्न सक्ने स्थितिको हामी थिएनौँ। हामी त्यसै पनि यहाँको कुवेतको सरकारले यदि यो शिविरमा नदिएको भए हामी जेल बसेर जेल सजाय काटेर फेरि कुवेत कहिले आउन नपर्ने कारबाहीमा परेर नेपाल जान पर्ने स्थितिमा कुवेत सरकारले यो राम्रो। दोस्रो कुरा मेडिकलको कुरामा म लगायत हाम्रो गैर आवासीय नेपाली सङ्घको टिम गइरहेको छ। दूतावासको प्रत्येक कर्मचारीहरू विभिन्न शिविरहरूमा जानुभएको छ। महामहिम राजदूतले विभिन्न शिविरमा रहेका त्यहाँका प्रशासकहरूसँग कुराकानी गरिराख्नु भएको छ। हामी धेरै शिविरमा दूतावासको टिम र हाम्रो एनआरएनको टिम जोइन्ट रूपमा गइयो। जस्तै लेडिजहरू हुनुहुन्छ, सल्बामा हुनुहुन्छ, टुरमा हुनुहुन्छ, सल्बा, जिलिप, फर्मानिया, त्यसपछि गएर रिगाई जस्ता ठाउँहरूमा हुनुहुन्छ। त्यहाँ हामी दूतावासको टिमसँग म पनि प्रत्यक्ष कुनै ठाउँमा म पनि पुगे कुनै ठाउँमा हाम्रो महासचिव लगायत अरू पदाधिकारीहरू पुग्नु भएको छ, दूतावासको टिम पुग्नु भएको छ। त्यहाँ कुवेत सरकारले त्यहाँ मेरो आनन्दजी सुन्दै हुनुहुन्छ नि, कुवेत सरकारले सब ठाउँमा जुन ठाउँमा तपाईँलाई शिविर बनाएको छ जहाँ चाहिँ 100 देखि 200 300 मान्छे राखेका छौँ, त्यहाँ शिविर बनाउनेको साथसाथमै त्यहाँ मेडिकल टिम राखेको छ।
जुन मेडिकल टिमहरू त्यो टिमहरू मैले आफ्नो आँखाले देखेर आएको छु। जस्तै हाम्रो चेलीबेटीहरूले कुवेत सरकारले एउटा सिटामोल पनि दिएन, हामी यही मर्ने भइयो भन्ने जस्ता किसिमको एउटा भाइरल बनाउनु भएको छ। त्यो मेडिकल टिम तपाईँ सम्झोस् 200 जना मेडिकल शिविरमा हाम्रो मान्छेहरू बस्नु भएको छ। त्यहाँ 6 जनाको कुवेतको टिम र नर्स र डाक्टरको टिम र सबै किसिमका मेडिसिनहरू त्यहाँ छन् भने के उहाँहरूले दिनमा 4 जनालाई पनि टेस्ट गरेको भए पनि त्यो बिमारीलाई चेक गर्न भनेर बसिसकेपछि त चेक गर्न उहाँहरूले हिजो बस्नुभयो। हामी यहाँ बसेका यो मेडिकल टिम जस्ट तिम्रो मान्छेको लागि चेक गर्नको लागि हो। यहाँ पब्लिक आउँदैन, यो मेडिसिन सबै पब्लिकको लागि होइन, यही भित्र शिविरमा भएका तिमी बिलिभ गर्न सक्छौ भनेर उहाँहरूले भन्दाखेरि हामी एकदम लज्जात्मक भए जस्तो भइयो। त्यसपछि त्यहाँ रहेका सबै दिदीबहिनीहरूलाई बोलाएर कसै बिमारी हुनुभयो यहाँ कसलाई चेक गर्ने हो भन्दा मलाई 2 चोटि चेक गर्यो, 3 चोटि पेनाडोल मात्रै दियो भन्ने कुराहरू गर्नुहुन्छ। र हामीले त्यो कुरा पनि उहाँहरूसित सोद्धाखेरि के भन्नु भन्दा यो कोरोनाको परिस्थितिमा एकदमै बढी बिमारी कुनै त्यस्तो बिमारी नभेटिएसम्म एन्टिबायोटिकहरू नचलाउने, तातो पानीहरू र पेनाडोलहरू मात्रै युज गर्ने एउटा चाहिँ यो नीति छ। किन भन्दा तपाईँले भोलि कसैलाई कोरोना लाग्यो भने त्यो एन्टिबायोटिकहरू पहिले दिँदाखेरि त्यो इम्युनिटी पावर कमजोर हुन सक्छ होइन, त्यसले इफेक्टिभ हुन सक्छ। त्यस कारणले गर्दा एकदम छिटो चाहिँ एन्टिबायोटिक नचलाउने रहेछन् होइन। र उहाँहरूको आवश्यक अनुसार कसैलाई बढी भएमा हस्पिटल पनि लिएर जानु भएको छ। र हाम्रो त्यहाँ 1-2 जना दिदीबहिनीहरूको कस्तो कुरो पनि आयो भने म चाहिँ अब ढाड दुख्छु 2 वर्षदेखि, मेरो आङ खस्ने बिमारी थियो 3 वर्षदेखि, हेर्नुहोस् यस्तो बिमारीहरू त शिविरमा गएर 2 दिनमा त्यहाँ कुनै रामबाडले त्यहाँ लगेर सन्चो गराउने कुरो होइन। र त्यहाँभित्र भएको आवश्यक अनुसार उहाँहरूलाई चेक जाँच भएको छ। उहाँहरूले चाहिँ मेडिसिन पाइराख्नु भएको छ, चेक जाँच भइरहेको छ र एकदमै कसैलाई रिफर गर्ने पर्ने स्थिति भएको खण्डमा ठुलो हस्पिटलमा पुर्याउनु भएको छ। यसबारेमा कुनै पनि नेपालीहरू हामी बाहिर भएकोलाई भन्दा शिविरमा भएको धेरै सुरक्षित हुनुहुँदो रहेछ। कुवेत सरकारले धेरै राम्रो व्यवस्था, तपाईँहरूले यो तपाईँहरूको मिडिया मार्फत मैले भन्छु, हिजो त्यहाँ गएर हामीलाई अगाडि दूतावास र हाम्रो एनआरएनलाई राखेर त्यहाँका कुवेतका उच्च अधिकारीले भन्नुभयो त्यहाँ चाहिँ यहाँ आवश्यक मेडिकल मात्रै होइन, मान्छेलाई आवश्यक परेको बेलामा तातो चिसो कपडाहरू र लेडिजहरूले प्रयोग गर्ने जुन मिनिस्ट्रीले के अरे यो सेनिटाइज गरेको चाहिँ प्याड हुन्छ, प्याड पनि सबैलाई हामीले चाहिँ आवश्यक जसले माग गर्नु भएको छ दिएका छौँ भनेपछि त्यहाँ रहेका धेरै क्याम्पहरूमा हामीले सोद्धाखेरि हामीले पाएका छौँ, हो दिनुभएको छ। अब यो तपाईँ इमेजिन गर्नुहोस् कि योभन्दा राम्रो फेसिलिटी हामीले केही पाउन सकिन्छ। र पक्कै कुरा कुनै ठाउँमा देखेको कुरा भन्नुपर्छ, किन भन्दा स्कुलहरूमा लगेर राखेको कुनै ठुल्ठुलो शिविर बनाएर राखेको हुनाले त्यहाँ नुहाउनको लागि अलिकति अब धेरै मान्छे भएको ठाउँमा 2-3वटा टोयलेट भएको हुनाले नुहाउनको लागि लाइन बस्नुपर्छ, टोयलेट जानको लागि लाइन बस्नुपर्छ। त्यो सबैको यो बेलामा हामी चाहिँ ल 1 घन्टासम्म चाहिँ सबै लाइन बसेर नुहाउनु पर्छ, 15 मिनटसम्म चाहिँ टोयलेटमा बसेर बाहिरै निक्लिन्छ भन्ने जस्ता कुराहरू, अव्यावहारिक कुराहरू गरेर अप्ठ्यारो कुराहरू गरेर हामीलाई केही फाइदा हुँदैन। र अर्को कुरा चाहिँ कतिपयले फोन गरेर भन्नुहुन्छ हामीलाई कुकुरलाई जस्तो टाढैबाट खाना धकेलिदिएर जान्छ, हामी त्यो कुकुर बिराला भन्नुहुन्छ। यो महामारी, यो कोरोना भनेको मान्छेसित सोसल डिस्टेन्स बनाउनु पर्ने भएको हुनाले तपाईँ शिविरमा बसेको होस्, म घरमा बसेको होस्, तपाईँलाई हातमा लगेर हुँदैन। तपाईँले राखिदिएको खाना तपाईँलाई कुकुर बिरालो भनेर भनेको होइन, तपाईँको जीवन रक्षाको लागि नै यो नीति अप्नाइएको भन्ने कुरा बुझ्नुपर्छ। र मैले तिनी भिडियो बनाउने त्यहाँ केही जुन कुराहरू भिडियो बनाएका थिए, 2-3टा हाम्रो चाहिँ 2-3टा शिविरबाट चाहिँ भिडियो बनाएर आएका थिए, तिनी चेलीबेटीहरूसँग पनि हामीले प्रत्यक्ष कुरा गर्ने मौका पायौँ र उहाँहरूसँग पनि समस्याहरू सोच्यौँ। तपाईँहरूको समस्या साँच्चै कहाँ पिटेको हो त? कुवेत सरकारले पनि यो कुराहरूमा एकदमै सूक्ष्म तरिकाले हेरेको छ। हाम्रो चेलीबेटीले भने जस्तो कसलाई कहाँ पिट्यो, तपाईँहरू भ्यालेन्स गरेर शिविर तोडेर धेरैका कुराहरू हिजो मलाई के भन्नुभयो भने म प्रत्यक्ष गएको हुनाले एकपल्ट दूतावास नेपाल सरकारतिर कुवेत सरकार गएर उहाँसित इन्टिमेसी बनाएर त्यो कुरा पनि राख्नु, म गइरहेको नेपाली सङ्घको अध्यक्ष भएको तपाईँहरूसित भएको के समस्या, तपाईँको चाहना के छ त्यसको केही भन्नुहोस् भन्दाखेरि मलाई केही महिलाहरूले के भन्नुभयो भने हाम्रो त मेरो त मान्छे छ, उसको पनि मान्छे छ, अब बाहिर यहाँ यत्रो दिनसम्म बस्दाखेरि यहाँ धेरैको भिडभाड भएर रोग लाग्न सक्छ, अब हाम्रो चाहना भनेको हामी बाहिर गएर आफ्ना मान्छेहरूसित बस्छौँ, दाजुभाइ दिदीबहिनीहरू जो हुन्छ उहाँसँग बस्छौँ र पछि चाहिँ नेपाल लाने बेलामा चाहिँ शिविर फर्काएर आउँछौँ, हामीलाई त्यो व्यवस्था गरिदिनु पर्यो भनेर जोरदार माग राख्दै हुनुहुन्थ्यो। अब यो त सबै आफ्नो घरको र उहाँहरूलाई कुवेत सरकारले नेपाल पठाउन भनेर एउटा शिविरमा राखेको हुनाले शिविरमा मात्रै भेट्न गएको उहाँहरू अब फर्केर आउन जबसम्म कुवेत सरकारले नयाँ नीति बनाएर उहाँहरूलाई छुट्ने नीति ल्यायो भने त अर्कै कुरा हो।
नै पनि उहाँहरूलाई त्यो सुविधा दिन सक्ने व्यवस्थापन हुँदैन। किन भन्दा उहाँहरूले राखेका मागहरू त्यति जायज मागहरू हुन् जस्तो मलाई लाग्दैन। र हामी पक्कै पनि दूतावासको हटलाइनबाट भन्नुभएको छ, शिविरबाट कुनै पनि बेला कुनै पनि ठाउँको मान्छेले तपाईले दूतावासको हटलाइनमा फोन गर्न सक्नुहुन्छ। हिजो हामी गएको एउटा शिविरमा, दुईटा शिविरमा गए मध्ये एउटा शिविरमा चाहिँ त्यहाँ चाहिँ केही महिलाहरू बिमारी छन् भन्नुभयो। हामीले त्यसपछि त्यहाँ गएका अधिकारीहरूले स्वास्थ्य कुरा गरेपछि उनीहरूले ल तिम्रो मान्छे छ भने त हाम्रो यत्रो स्वास्थ्य टिम छ, तिमी आफै गएर ल आऊ हामीसित गएर अगाडि गएर कुरा गर भनिसकेपछि को बिमारी हुन्छ भन्दाखेरि 6 जनाले हात उठाउनु भयो। 6 जनाले वापस उठाउने बित्तिकै त्यहाँको मेडिकल टोलीले हामीले तिमीलाई त दबाई चेक गरेको हुन्छ, तिमीलाई दबाई दिएको छ, तिमीलाई पेनाडोल खाने हो, तिमीलाई हल्का ज्वरो छ, ज्वरो छैन, अलिअलि रुगा खोकी हो, तातो पानी खाऊ भनेको छ, यो भन्दा अरु केही छैन। उहाँले भन्नुभयो मलाई चाहिँ लगेर भिडियो एक्सरे गराउन पर्यो, मेरो यता दुख्छ त्यता दुख्छ भन्नुभयो। यो सबै कुरा त सम्भव छैन नि। त्यसपछि उहाँहरूको बिमारी सामने छ, उहाँलाई पेनाडोल दिएको छ, ज्वरो चेक गरेको छ, हाम्रै सामने ज्वरो चेक गरेर भन्यो हेर 38 तिमी सामनेबाट हेर 38 भन्दा माथि भयो भने मात्रै हामीले चाहिँ उनीहरूलाई अर्को ठाउँमा लैजाने हो। उहाँहरू अब आफ्नो आफ्नो तरिकाले रुममा बस्दा कोही मान्छेहरू साइकोलोजिकली पनि त्यस्तो फिल गरेको हुनसक्छ, उहाँहरूलाई पनि गरेका छन्। त्यस हिसाबले उहाँहरू सिक नहुँदा नहुँदै त्यस्तो फिल हुन सक्छ भनेर उहाँहरूले हाम्रै सामने पनि 6 जनालाई त्यही अगाडि रहेको मेडिकल शिविरमा चेक गरेर ल तपाईहरुलाई अहिले प्रब्लम छैन भनेर जानुभयो। एकजनाले मलाई पेट दुखिरहन्छ म हस्पिटल जान चाहन्छु भने पनि पहिला एकजनालाई पठाउनु भएको छ। र अर्को कुरो यही कुराहरू मान्छेलाई अहिले बिमारी हुँदा बित्तिकै हस्पिटलमा रहेर एडमिट गर्न सक्ने अवस्था छैन। यो कुरा हामीहरूले पनि बुझ्नुपर्छ। तपाईले अहिले भर्खरै कुवेतमा एम्बुलेन्सलाई पनि फोन गर्ने भयो भने नो स्पेस। यो महामारीले निम्ताएको एउटा नयाँ समस्या हो, यही नै हो महामारी भनेको। र अहिले तपाईले हिजो कुवेतमा 3 मिनेटदेखि 5 मिनेट भित्र एम्बुलेन्स पुग्ने ठाउँमा तपाईको 20औं हजारमा कोरोनाका पेशेन्टहरु भएर सबै हस्पिटलहरु फुल छन्। तपाईलाई चाहिँ मलाई प्रत्यक्ष रूपमा यहाँ लाइभमै भन्नु पर्दा केही नेपाली साथीहरु कोरोना पोजिटिभ पाइएको साथीहरुले मलाई फोन गर्नु भएको छ, सर हामीलाई यस्तो यस्तो भनेर देश विदेशबाट मेरो मान्छे यस्तो भयो भनेर फोन गर्दा उहाँहरुलाई मेडिकल टिमले उहाँहरुलाई चाहिँ घरमै राखेर पेनाडोल तातो पानी खानुस्, बढी भयो भने तपाईलाई लैजान्छौं भनेर डाक्टरको निगरानीमा हस्पिटलमा लान छोडिसकेको अवस्था छ भने हामी शिविरमा बसेर अलिअलि टाउको डोको खोका लाग्यो भन्दैमा यत्रो प्रोपोगन्डा गर्नु राम्रो होइन। यो प्रोपोगन्डाले के गर्छ भन्दा भोलि कुवेत सरकारले यत्रो राम्रो फेसिलिटी दिइराखे हामीलाई चाहिँ म प्रत्यक्ष विटनेस छु। महामहिम राजदूतलाई सम्बोधन गर्दै त्यही शिविरका उच्च अधिकारीले के भन्नु भने राजदूत जी एक्सलेन्सी ज्यू हैन हामीले यहाँ चाहिँ 25-30 कन्ट्रीका अरु मान्छेसित जो व्यवहार भएको छ, जस्तो किसिमको फेसिलिटी प्रभाइएको छ, तिम्रो मान्छेलाई पनि त्यो भन्दा फरक छैन। हामीले कसैलाई पाखा कसैलाई काखे गरेर त्यस्तो व्यवहार गरेका छैनौं। सबै मान्छेलाई एउटै खाना छ, एउटै ट्रिटमेन्ट छ, एउटै व्यवहार। र यो प्रोपोगन्डा तिम्रो मान्छेहरुबाट कसरी आयो त्यो हामीलाई थाहा छैन। हाम्रो तर्फबाट बेस्ट गरेका छौं। यो रमजान महिना हो भनेर भने स्वास्थ्य टोलीहरुले भने हामीहरुले यहाँहरुलाई हामी यही काम गर्न भनेर आएको, हामी 6-7 जना मान्छेले दिनमा एक जनाले 6 जनालाई पनि जाँच्यो भने कति जना बिमारी हुनु होला, हामीले सिटामोलै पाएनौ भन्ने कुरामा कोही सत्यता छ भन्ने कुरा तपाईले बुझ्न सक्नुहुन्छ भनेर हामीलाई यसकारणले गर्दा हामी विभिन्न किसिमका होहल्ला गर्नुभन्दा अलिअलि त हेर्नुस्, तपाईको घरमा बसे जस्तो, तपाईको आमा बाबुसित बसे जस्तो, परिवारसित बसे जस्तो, आफ्नो इन्डिपेन्डेन्टले बसे जस्तो यो शिविर हो। यहाँ तपाई मात्रै नभएर र अर्को कोही मैले एकदम इन्डिकेट गरेरै भन्नु पर्दा 2800 नेपालीहरु लगभग चाहिँ 200 को हिसाबले 250 को हिसाबले पनि लगभग 15 वटा जति शिविरमा हुनुहुन्छ। र त्यसमा 2 वटा शिविरमा भएका मान्छे हाम्रो चेलीबेटीलाई मात्रै प्रब्लम छ र त्यहाँ भएका पनि धेरैलाई प्रब्लम छैन। 1-2 जना जो ग्रुपिङ गरेर त्यस्तै होहल्ला मच्काउने साथीहरु हुनुहुन्छ, उहाँहरुले हामीहरुलाई पनि एनआरएन को साथीहरुलाई पनि तथा हामीले उहाँहरुसँग केही चिन्जान थिएन, रिक्वेस्ट गरेर बहिनीहरु यस्तो अवस्थामा कुवेत सरकारले राम्रो प्रोभाइड गरेको छ, यसलाई चाहिँ नराम्रो तरिकाले प्रचार नगर्नुस्। तपाईहरुलाई खाना राम्रो दिएको रहेछ, बस्न राम्रो दिएको रहेछ, तपाईहरुलाई मेडिकल दिएको छ। अब बिमारी भएको सन्चो भएन भन्नुहुन्छ, बिमारी भयो ज्वरो आउने बित्तिकै सर खोइ रामबाण त छैन कि अहिले ज्वरो आयो तपाईलाई दबाई दिएर 10 मिनेटपछि सन्चो हुने, यो त कुनै भगवानको अमृत त होइन। तपाईलाई 4-5 दिन त नर्मली अहिले मलाई पनि रुगा लागिरहेको छ, म रुगा लाग्यो भने मलाई कि एउटा ट्याब्लेट दिएमा म भर्खरै सन्चो म सन्चो नहुन पनि सक्छु। यिनीहरु कुराहरुलाई देखेर यस्तो प्रोपोगन्डा गराउन हुँदैन। कोही साथीहरुलाई पनि अर्को म यहाँबाट भन्न चाहन्छु, हामीहरुले हिजो लिएर गएको एनआरएन को टिम र दूतावासको टिमले चाहिने केही प्याडहरु र हाम्रो चाहिँ सर्ट थ्रो, त्यसपछि गएर त्यो कफ सिरप, त्यसपछि गएर हाम्रो चाहिँ फ्लूको लागि जाने हाम्रो फुड ड्रग्स, पेनाडोल जस्ता हाम्रो सिटामोल जस्ता धेरै मेडिसिनहरु यदि त्यस्तो उहाँहरुले भनेको कुरामा केही भए हामी किनेर रेडी गरेका थियौं।
अरूको कुरा पनि हो। विश्वास नगरेर त्यहाँको त्यो मेडिसिनहरू हामी सबै फर्काएर लिएर आएका छौँ। किन भन्दा त्यहाँ मेडिसिन प्रशस्त छ, उयो सरकारले सबै कुरा उपलब्ध गराएको छ र हामीलाई यो हाम्रा मान्छेले यो पाएनन् भनेर त्यहाँ हामी जाँदाखेरि त हामी हिचिक्क परेर अगाडि देख्दा 6-7 जना नर्स, 200 जना मान्छेको बिचमा 8 जना मेडिकल टिम छ, 25-30 जना सुरक्षाकर्मी हुनुहुन्छ भनेपछि तपाईँ सुन्नुहोस्, उहाँहरू बाहिर भएको व्यक्तिभन्दा सुरक्षित हुनुहुन्छ। उहाँहरूको एउटा मागलाई म समर्थन गर्छु। यदि उहाँहरू छिटो जान पाउनुहुन्छ, उहाँहरू त्यो शिविरमा बस्न आत्तिनु भएको, अप्ठ्यारो महसुस गरेको, अब एउटा क्या साइकोलोजिकली अलिकति उहाँहरूलाई प्रेसर परेको, बन्द हुनुभएको, यो कुराहरू उहाँका जायज माग हुन्। नेपाल सरकारले उहाँका मागहरूलाई समेटेर उहाँहरूलाई छिटो नेपाल फर्काउनुपर्छ। हामी सबैले पनि उहाँहरू छिटो नेपाल फर्काउन पाउनु, तर शिविरभित्र मात्रै होइन, शिविर बाहिर भएका आप्रवासी नेपालीहरू जसले रोजगारी गुमाउनु भएको छ, जसका कम्पनीहरू बन्द भइसकेका छन्, बेतलबी लामो विधामा बस्नु भएको छ, विभिन्न सङ्घर्षमा परेर स्वदेश फर्काउन चाहनुहुन्छ, उहाँहरूलाई स्वदेश फर्काउनु पर्छ भन्ने कुरामा गैर-आवासीय नेपाली सङ्घ पनि सरकारसँग लगातार हामी सम्पर्कमा छौँ, संवादमा छौँ र हामीहरूले निरन्तर समस्यालाई सरकारले छिटो सुल्झाउनु पर्यो भनेर हामीले माग राखिरहेका छौँ। र कुवेतमा रहनुभएको बाहिर धेरै साथीहरूले हस्पिटलमा जान भनेर समस्या पर्यो भनेर फोन गरिरहनु भएको छ। अहिले आनन्दजी तपाईँहरूले एउटा मिडिया मार्फत भन्नुहोस्, अहिले हस्पिटलमा जानको लागि डाइरेक्ट जान सक्ने स्थिति छैन। एम्बुलेन्सै बगाउँदा पनि तपाईँले चाहिँ कतिपय बेलामा अब सुविधा नपाउन सक्नुहुन्छ। एउटा विभिन्न प्राइभेट र सरकारी हस्पिटलहरू एउटा फर्म लन्च भएको छ सरकारको तर्फबाट। त्यो फर्म भरिसकेपछि तपाईँले सिभिल आइडी हालेर, ल तपाईँ आज इलिगल मान्छेको कुरा यहाँ जोड्न चाहन्छु, तपाईँ शिविरभन्दा बाहिर हुनुहुन्थ्यो र बिमारी पर्नुहुन्थ्यो भने तपाईँ एउटा प्यानलसम्म पनि पाउन सक्ने अवस्था थिएन, छैन। किनभने तपाईँ बाहिर निक्लेर हस्पिटलसम्म पुग्नुभन्दा पहिला तपाईँको भ्यालिड सिभिल आइडी हालेर, तपाईँको एड्रेस सबै कुरा हालेर तपाईँले चाहिँ त्यहाँ पास अप्लाई गरेर त्यो पास पाइसकेपछि हस्पिटलमा एपोइन्टमेन्ट फिक्स भइसकेपछि मात्र जान पाउनुहुन्छ। अब भन्नुहोस्, शिविर राम्रो कि बाहिर राम्रो? म त्यो दिदीबहिनीहरूलाई सुन्न चाहन्छु जसले लाइभ हेरिरहनु भएको छ। त्यो बाहिर बसेर केही हाम्रो दाजुभाइहरूले पनि दिदीबहिनीहरूले पनि बाहिर बसेर शिविरमा यस्तो त्यस्तो भनेर उभिरहनु भएको छ। उहाँहरूलाई पनि सोध्न चाहन्छु, आज शिविर इलिगल मान्छेहरू शिविरमा गएको राम्रो कि बाहिर गएको राम्रो? बाहिर भएर बिमारी भएको भए तपाईँले कोठामा एउटा चिटामल पनि पाउन सक्ने स्थिति हुने थिएन भने 1 किलो चामल किन्न जाने अवस्था हुने थिएन। तर आज शिविरमा त उहाँहरूले सबै फेसिलिटी पाइसक्नु भएको छ। र बाहिर भएका आज दाजुभाइ दिदीबहिनीहरू जोसँग इन्टरनेटको एक्सेस छैन, जसले पढा लेखा छैनन्, जोसँग गाडी छैन, उहाँलाई एउटा सिटामोलको लागि पनि यहाँ तर्सन पर्ने स्थिति आइसक्यो। समय परिस्थितिले बनाएको, तपाईँ हामीले कसैले कानुनले बनाएको होइन, यो महामारीले बनाएको हो। आज सबै कर्फ्यू छ। ल म कर्फ्यू छ, मलाई ज्वरो आयो, मलाई रुगा लाग्यो, म सिटामोल किन्न जाने ठाउँ छैन। सिटामोल किन्न जानको लागि बाहिर निक्लिनु भन्दा पहिले मैले मेरो भ्यालिड सिभिल आइडी हालेर म बिमारी भएको भनेर हस्पिटलको एपोइन्टमेन्ट लिइसकेपछि मेरो मोबाइलमा कम्बोर्दै गइसकेपछि एउटा कोड आउँछ, त्यही कोड देखाएर बाहिर जान पर्ने अवस्था छ। यस्तो परिस्थितिमा म त भन्छु कुवेत सरकार ग्रेट। म त कुवेत सरकारलाई जति पटक सलाम गरे पनि एकदम राम्रो हुन्छ। र म धेरै शिविरमा हस्पिटलमा भएका यहाँ साथीहरूलाई जोड्न चाहन्छु। जुन साथीहरूले चाहिँ कोरोना भाइरस पोजिटिभ भएर हस्पिटलमा क्वारेन्टाइनमा बस्नुभयो, उहाँहरूले लाइभ देखाउनुहुन्थ्यो। तातो पानीको व्यवस्था छ, कति राम्रो व्यवस्था छ, खानापिनाहरू एक्सलेन्ट, एकदमै राम्रो खाना, जस्तो खाना छ त्यस्तै खाना छ, उहाँहरूको डेस्कको तल फ्रुटहरू छ। यो सबै कुवेत सरकारले हेर्नुहोस्। हामी किन पनि हामी यसरी भनेका छौँ भन्दा म गैर-आवासीय नेपाली सङ्घको अध्यक्ष भएको नाताले यो भन्न किन चाहिरहेको छु नि, हामीले गरेको राम्रो व्यवहारले, कुवेत सरकारले हामीप्रति गरिरहेको राम्रो व्यवहार, तपाईँलाई भन्नुहोस्, तपाईँको आमाले तपाईँलाई पेटभरि तपाईँले बोलाएर खानिदिनु भयो, बिहान साँझ खानिदिनु भएको रहेको छ। एकजना कोही आउँदाखेरि तपाईँले सौतेनी आमा भनेर मलाई खाना दिएको छैन भन्यो भने त्यही राखेको आमालाई पनि चित्त दुख्छ नि। हेर्नुहोस्, यो स्थिति हामीहरूले आफै निम्टाउन सक्छौँ। हामीलाई कुवेती नागरिक छ र अहिलेसम्म तपाईँहरूको पनि मिडियाहरूको सम्पर्कमा आउनुभएको, कोही क्वारेन्टाइनमा गएर बसेको कोरोना पोजिटिभ भएको साथीहरूसित सोध्नुहोस्, कति राम्रो मेडिसिन पाइराख्नु भएको छ, कति राम्रो फेसिलिटी पाइराख्नु भएको छ। त्यो हामीले मैले चाहिँ आफ्नै आँखाले देखिरहेका तिनी शिविरमा बसिरहनु भएको मान्छेहरूले कति पेसेन्ट रहनु भएको, त्योभन्दा एकदमै अप्ठ्यारो त हामीहरूलाई छ नि आनन्दजी, होइन र? त्यस कारणले गर्दा यो महामारीको बेला
एकले अर्कालाई सहयोग गरौँ, विभिन्न किसिमका प्रोपोगन्डाहरू बनाउनु भन्दा हामी कसरी बच्ने, कसरी बचाउने, कसरी नेपाल फर्कने भन्ने कुराहरूसित एकजिट भएर राखौँ। हाम्रो कसै केही साथीहरूको जिज्ञासा छ भने पनि गैरावासी नेपाली सङ्घले नेपाल सरकारसँग, दूतावाससँग, यहाँ रहेका सङ्घ संस्थाहरूसँग, बुद्धिजीवीहरूसँग सहकार्य गरेर छलफल गरेर केही हदसम्म हामीहरूले विभिन्न देशहरूबाट अन्तर्राष्ट्रिय जुन गैरावासी नेपाली सङ्घको केन्द्रीय कमिटी छ उहाँहरूसँग हामीले राहत पाएका पनि छौँ। हामीले थप राहतको लागि पनि हामीले माग गरेका छौँ। तपाईँ हामी सबैको लागि यहाँ कुवेतमा रहेका नेपालीहरूको समस्याबाट उहाँहरूलाई बचाउन सकियोस् भनेर हामीले थप राहतको पनि माग गरेका छौँ। सायद हामीले केही त्यो राहत अरू थप पनि पाउन सक्छौँ। त्यस हिसाबले हामीहरू विभिन्न हो हल्लामा गएर आफ्नो इमेजलाई घटाउने, हामीहरू एउटा नेपालीहरू एउटा इमान्दार राम्रा छौँ भन्ने कुरालाई नेपालीहरूलाई त्यहाँ भित्र राखेर राम्रो खाना दिइरहेको अवस्थामा भाइलेन्सहरू गर्न थालियो, नारा जुलुस गर्न थालियो भने त पुलिस सुरक्षामा बसेको पुलिसले बजार्नु अथवा लौरो बजार्नु भनेको कुनै ठुलो कुरा हुने छैन। त्यतिखेर यो संसारको तपाईँहरूले बुझ्नुपर्छ। तपाईँले कुनै पनि देश कानुनलाई तोड्न खोज्नुभयो भने पुलिसले पनि बजार्छ, त्यो स्वाभाविक। तपाईँले भने जस्तो म्युजिक बजाएर कति सेन्टर दिदीबहिनीहरू चाहिँ त्यहाँ म्युजिक बजाएर डान्स गरेर बसेर पनि अनि त्यसपछि पुलिसले नबजायो हाम्रो रमजानको बेला छ भन्दाखेरि नमानेपछि ती दिदीबहिनीहरूलाई चाहिँ त्यो सेन्टरमा कुटेको भन्ने कुरो पनि जानकारी आएको छ। तपाईँहरूले कानुनलाई पनि फलो गर्नु पर्यो नि अब। हो, अब राजन सर पक्कै पनि मैले भनेपछि जुन देशमा हामी रहन्छौँ त्यो देशको रीतिरिवाज र कानुनलाई फलो गर्नु पर्यो। हामीहरू कुवेत जस्तो इस्लामिक देश रमजानको महिनामा तपाईँहरूले चाहिँ मलाई चाहिँ भातको एकदम पेटभरि खाना पाइएन भनेर हल्ला गर्न त पाइएन नि, पाइयो र भन्नुहोस्। अनि शिविरमा गइसकेपछि यहाँ मेन प्रब्लम केमा रहेछ भन्दा शिविरमा कतिपय व्यक्तिहरू गइसक्नुभयो, गइसकेपछि केही उहाँका बाहिर साथीहरू हुनुहुन्छ उस्काएर अब तिमी त्यहाँ देशेर 15 दिन 1 महिना जान पाउने भएनौ, तिमी चाहिँ बाहिर निक्ल भनेर उस्काउने र उहाँहरूको अहिलेको कतिपयको के मैले अब सबैको भन्न चाहन्न, त्यहाँ अधिकांश धेरै मान्छेहरूको चाहिँ अब बाहिर निक्लेर म नेपाल जान्न, अब म बाहिर निक्लेर बस्छु भन्ने चाहना पनि छ। त्यो चाहना उहाँहरूको कुरा त हुँदैन नि, किन भन्दा उहाँहरूले इलिगल हो। अब एकचोटि शिविरमा गइसक्नु भयो, उहाँ कुवेत सरकारको कब्जामा भइसक्नु भयो भने अब उहाँहरूसँग नेपाल जानुको विकल्प छैन होला। तर उहाँहरू फेरि फर्केर यत्रो दिन शिविरमा बस्नु भन्दा अब फेरि म गएर पुरानै ठाउँमा पुरानै मान्छेहरूसित बस्छु भन्ने त्यो चाहना हुनसक्छ। त्यो चाहनाले तपाईँलाई पनि राम्रो गर्दैन, हामीहरूलाई पनि राम्रो चाहना, हाम्रो नेपालीहरूको इमेजलाई पनि राम्रो गर्दैन। त्यस कारणले गर्दा नेपालीहरूलाई यहाँको सरकारले अब एकदमै राम्रो तरिकाले हेरिरहेको छ, राम्रो रेस्पोन्सिबिलिटी राखेको छ। हामी दूतावाससँग पनि एकदम कन्ट्याक्टमा छौँ, नेपाल सरकारसँग पनि मैले स्वयं परराष्ट्र मन्त्री श्रम मन्त्रीसँग कुरा गरेको छु। हाम्रो चाहिँ नेपालको यो विदेशी मान्छेहरूलाई फर्काउने संसदीय समितिको सँग मैले पटक पटक कुरा गरिरहेको छु। हाम्रो बिन्दा पाण्डे लगायतको संसदहरूले उहाँले पटक पटक मलाई फोन गर्नु भएको छ। छौँ नेपालीहरू अहिले भर्खरै फर्काउनु पर्ने, शिविरमा भएका मात्रै होइन, शिविरमा भएका र शिविरभन्दा बाहिर नेपाली गर्भवती महिलाहरू कति छन्, त्यहाँ त स्टुडेन्ट छन् कि छैनन्, साना साना बच्चा भएका मान्छेहरू कति छन् र अहिले भर्खरै नै सरकारले नफर्काइ नहुने को डाटा भन्ने डाटाहरू पनि हामीले तयार गरेर उहाँले सरकारको संसदीय टोलीलाई बुझाइराखेका छौँ। र हामी मात्रै आजतिर भएन, हेर्नुहोस् सरकारसँग अस्तिभन्दा पनि छिटोभन्दा छिटो लैजाने तयारी गरेका छौँ। तर लैजाने भन्दैमा नेपालमा लगेर फेरि महामारीलाई पनि नियन्त्रण गर्ने तरिकाले थोरै गरेर पहिला एकदमै समस्या भएको बाटो नेपाल सरकारले फर्काउने तयारी गरेको छ भनेर भनिरहेका छौँ। हजुर राजनजी, आनन्दजी, योभन्दा बाहिर अरू केही कुरा छन् कि? धेरै कुराहरू म अब तपाईँसँग कमेन्ट राख्छु, पढ्नु सुनाइदिउँ अलिअलि। यहाँ एउटा कुरो विशेष रूपमा पहिले भन्न चाहन्छु, जोहन लामा भन्ने चाहिँ तपाईँ को हुनुहुन्छ होइन, तपाईँले के आधार कसरी कमेन्ट गर्नुभएको छ, तपाईँले बोलेको कमेन्ट गरेको शब्दहरू तपाईँले ठुलो बोलेर भन्नु होला, तपाईँले बोले तपाईँले गरेको कमेन्ट शब्दहरू तपाईँको आफ्नो मान्छेहरूले पनि हेरिरहेको होला, उहाँले तपाईँलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ त्यसपछि कमेन्ट गर्नु अगाडि यो सार्वजनिक लाइभमा तपाईँले यो तरिकाको कमेन्ट इभन यहाँ मात्र होइन काहीँ पनि नगर्नु हुन जोहन लामाजीले अनुरोध गर्दछु म। धन्यवाद। यहाँले साथै यथार्थपरक राजनजी कमेन्टको बारेमा कुरा गरौँ होइन, कमेन्ट गर्ने हामीले यहाँ एकजना दुईजना साथी चेलीबेटीहरूले उही मलाई फोन गरेर पनि गाली गर्नुहुन्थ्यो। हामी शिविरमा नेपाली दूतावास, गैर-आवासीय नेपाली सङ्घ, नेपाल सरकार गएर उहाँ गएर त्यो 2800 जनालाई प्रत्येक व्यक्तिलाई प्रत्येकजनाको कुरा सुन्ने त होइन नि, हामीले त्यहाँ गएर शिविरमा गएर सबभन्दा पहिला 2-4 जना नेपालीहरूले खाना पाउनु भएको चाहिँ के गरेर उहाँसँग राय सल्लाह बुझ्ने, अनि यहाँको कुवेतको निकायलाई अधिकारीहरूलाई हाम्रो मान्छेले खाना पाएका रहेनछन् अथवा हाम्रो मान्छेले चाहिँ राम्रो ट्रिटमेन्ट पाएका रहन्छन्
प्लिज हाम्रो मान्छेलाई चाहिँ खाना देऊ, उनी बिमारीहरूलाई उपचार गरिदेऊ हैन। अब त्यसपछि चाहिँ जसको समस्या छ, जाडो भएको छ भने त्यहाँ पानी छैन भने पानी उपलब्ध गराइयो भने मलाई पनि उहाँहरूले भन्नुहुन्छ नि, तपाईँहरू आएर त्यहाँ 2-4 जना अगाडि बसेर डेस्कमा बसेर कुराकानी गरेर हुन्छ, सबैको कोठा जानुपर्नु भयो, सबैको कोठाकाठी गएर छलफल गर्ने होइन। हामीले त पनि शिविर एउटा होइन, सबै ठाउँका शिविरहरूमा हाम्रो नेपालीहरूलाई दूतावासज्यूले, महामहिमज्यूले हेर्नुहोस्, मैले एउटा कुरा यो गैर-आवासीय नेपाली सङ्घको अध्यक्ष र यहाँ अहिले प्रत्यक्ष देखेको कारणले भन्नुभएको छ, नेपालकी दूतावासले जो काम गरिरहनु भएको छ यो शिविरमा रहेका र अन्य ठाउँमा नेपालीहरूलाई कुवेत सरकारबाट धेरै भन्दा धेरै सहयोग मिलोस्, राम्रो उपचार पाउन्, राम्रो व्यवस्थापन पाउन् भनेर दूतावासले नेपाल सरकारको स्वयं प्रधानमन्त्रीले पनि तपाईँलाई थाहा छ होला, यहाँ कुवेत सरकारको प्रधानमन्त्रीज्यूलाई फोन गरेर यहाँका नेपाली जनताहरूलाई चाहिँ यसरी राखिदिनुहोस् हाम्रो देशको भनेर उहाँले जुन एउटा मैत्रीपूर्ण तरिकाले रिक्वेस्ट गर्नुभयो, त्यसलाई कुवेत सरकार उच्च तरिकाले लिनुभएको छ र त्यही लाइनलाई फलो गर्दै महामहिमज्यूले यहाँको कुवेत सरकारसँग त्यही स्ट्यान्डलाई राखेर नेपालीहरूलाई राम्रो उपचार पाउन्, नेपालीहरूलाई राम्रो सुरक्षा पाउन्, सेल्टरमा बसेकाले राम्रो खानापिना र व्यवस्था पाउन् भनेर सरकारले, कुवेत सरकारले त्यही लेभलबाट हेरिरहेको बेलामा तपाईँ कुनै पनि 1-2 जना व्यक्तिलाई चित्त नबुझ्नु अर्को कुरा हो। र मैले भनिसकेँ केही समस्या नभएका होइनन्, समस्या छन् र 1-2टा समस्याहरू हुँदैमा सबै समग्रमा समस्या छन् भनेर भाइलेन्स गर्नु पनि राम्रो हुँदैन। साँच्चै नै अध्यक्षज्यूले भने जस्तै सामान्य जनजीवन जिएको समयमा जस्तो नभइकन यो एउटा कोभिड-19ले विश्व मानव समुदायलाई नै सङ्कटमा पारेको बेलामा शिविरमा रहेका जति पनि हाम्रा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूले अरूको बहकाउमा अथवा अरूको उक्साहटमा आएर त्यस्ता किसिमका उग्र गतिविधि अथवा उच्छृङ्खल क्रियाकलापहरू नगरिदिन, त्यस्ता किसिमको भाइरल बनाउने किसिमका हजुर उहाँहरूलाई 24 आवर्स जति बेला पनि नेपाली शिविरभित्र बसेको साथीहरूलाई कुनै पनि व्यक्तिलाई त्यहाँ समस्या छ भने जस्तै खानालाई, बस्नलाई, मेडिकलको लागि समस्या छ भने नेपाली दूतावासको हटलाइनमा फोन गर्न सक्नुहुन्छ। तपाईहरुको मिडिया मार्फत मैले दूतावासको हटलाइनको चाहिँ मैले नम्बर भन्छु, कही हाम्रो दर्शकहरुले त्यहाँ हजुरहरुले पनि लेखिदिनु होला। दूतावासको हट नम्बर हो 98869121। तपाईहरुले शिविर भित्रबाट पनि तपाईलाई यदि रेली यस्तो समस्या छ, तपाईले खाना पाउनु भएन, बस्न पाउनु भएन, तपाईलाई कसैले कुटपिट गर्यो, ज्याजती गर्यो र तपाई बिमारी भएर तपाईले कुनै किसिमको उपचार, तपाईले फेरि म बिमारी भए मलाई हस्पिटल लगेन, मलाई ट्याब्लेट मात्रै दियो, अर्को कोठामा राख्यो भनेर फोन गर्नुभयो भने त्यसको फेरि उपचार पाउनुहुन्छ नि। किन भन्दा यो बिमारी भइसकेपछि तपाईलाई हल्का ज्वरो आएको शंका भइसकेपछि तपाईलाई अलग रुममा राखेर तातो पानी दिने, प्यानाडोल दिने भन्दा अरु कुनै विकल्प छैन। त्यसको उपचार नै त्यही रहेको छ संसारमा। त्यही भएर मलाई फेरि अर्को कोठामा राखे, मलाई चाहिँ यस्तो गरे भनेर त्यो उन्डम मचाउनुको कुनै अर्थ छैन। अन्यथा तपाईलाई यो समस्या भयो भने नेपाली दूतावासको हटलाइनमा कतिखेर पनि फोन गर्न सक्नुहुन्छ। उहाँहरुले फोन उठाइरहनु भएको छ, उठाउनुहुन्छ र यो भन्दा अरु त हामीले केही भन्न सक्छौं, गर्न सक्छौं जस्तो लाग्दैन। हो, तपाईहरु पीडित हुनुहुन्छ, तपाईहरुले यसरी शिविरमा बस्नु परेको छ, यसमा हाम्रो तपाईहरुपट्टिको सहानुभूति छ। हामीबाट अब हुन नसकेको केही कमी कमजोरीहरुलाई हामीले तपाईहरुलाई सेवा गर्न नसकेकोमा हामी सम्पूर्ण नेपाली यहाँ कुवेतमा रहेका नेपालीहरुको तर्फबाट क्षमा पनि माग्न चाहन्छौं। र तपाईहरुले नभुल्नुस्, तपाईहरुले आफै उब्जाएको समस्या हो र तपाईहरुलाई कुवेत सरकारले यो धेरै राम्रो चाहिँ अहिले अवसर दिएको छ। यो अवसरलाई तपाईहरुले अब दुःख सुख गरेर नेपाल जानुस्, भोलि फेरि फर्केर आउन पाउनुहुन्छ। र शिविरमा हो, मलाई एउटा कुरा एकदमै दुःखका साथ भन्नुपर्छ, शिविरमा सायद लामो समय बस्नुपर्ने अवस्था अझै लामो हुन सक्छ। तर तपाई शिविर बाहिर भएको भए यो भन्दा अझै ठूलो समस्यामा परिन्थ्यो भन्ने कुरा नभुल्नु होला। धन्यवाद। साँच्चै नै अब नेपाल सरकारको प्रतिनिधित्व गर्ने कुवेत स्थित नेपाली राजदूतावास कुवेत, त्यसैगरी गैर आवासीय नेपाली संघ लगायत प्रत्यक्ष परोक्ष रूपमा कुवेतमा रहेर अहिलेको यो एउटा विषम परिस्थितिमा जो एउटा अग्रपंक्तिमा रहेर काम गर्नुहुने सम्पूर्ण सामाजिक अभियन्ता संघ संस्थाका पदाधिकारीहरू सबैलाई हामी यस क्षणमा सम्झन चाहन्छौँ। उहाँहरू सबैलाई आभार प्रकट गर्न चाहन्छौँ। यस्तो दुःखद यो विषम परिस्थिति, यो महामारीको बेलामा पनि उहाँहरू जोसुकै पनि फ्रन्टलाइन रहेर जुन काम गर्नु भएको छ, हाम्रा अवैधानिक बनेका दाजुभाइ दिदीबहिनीहरूलाई शिविरमा लानेदेखि लिएर भर्खरै अध्यक्षज्यूले भने जस्तै हामीले शिविर पनि पूर्ण भिजिट गरेर आइसकेका छौँ। त्यसै गरी बाहिर रहेका साथीहरू पनि जति पनि कतिपयको अहिले
अब जागिर गुम्ने अवस्था छ, कतिपयको गुमिसकेको अवस्था छ, कतिपयको भिसा सकिएको अवस्था छ। सरले भन्नुभयो जस्तै कतिपय उपचारमा गएर फर्किन नपाएका आप्रवासी विदेशमा रहेर अड्किएका नागरिकहरू हुन्छ, कतिपय डेलिभरी हुने अवस्थाका, कतिपयको घरमा आफन्त परिवारजनको चाहिँ अब दुःखद भन्नुपर्छ एक किसिमले मृत्यु भएको अवस्थामा पनि आउन सक्छ। आनन्द सर, हजुर त्यस्ता मैले एउटा यहाँ अवस्था कमेन्ट पढिराखेको छु। हाम्रो यहाँ अर्जुन रसाइलीजीले एउटा कमेन्ट गरिरहनु भएको छ। मैले उहाँलाई भन्छु, हामी एकदमै समस्या भएका प्रतिनिधि, म गैर आवासीय नेपाली सङ्घ सबै हामी शिविरहरूमा गएका छैनौँ, दूतावासहरू सबै शिविरमा गइराख्नु भएको छ र हामी केही एकदम उहाँ विटनेसको रूपमा, किन भन्दा कतिपय साथीहरूले त दूतावासले गएर गरिरहेका कामलाई पनि अविश्वसनीय तरिकाले हाम्रो राजदूतज्यूले टिभीमा बोलेका कुराहरूलाई पनि एउटा कटराक्षीको रूपमा उहाँले चाहिँ प्रयोग गरिरहनु भएको अवस्थामा हामी स्वयं गैर आवासीय नेपाली सङ्घ पनि यहाँको दूतावासको साथमा हामी गएर तपाईँहरूसितका सत्य कुरा के हुन् भन्ने बुझ्ने कोसिस गरेका छौँ। हामीले जति सकियो गरियो र तपाईँहरू जुन रहनुभएका ठाउँमा, किन भन्दा सबै शिविरहरू धेरै रहेछन्। यहाँ लगभग कुवे सरकारका 48-50 वटा शिविर मध्ये नेपालीहरू पनि 15-18 वटा शिविरमा हुनुहुन्छ रहेछ। त्यस कारणले गर्दा तपाईँहरू कुनै पनि शिविरमा हुनुहुन्छ र तपाईँहरूलाई समस्या छ भने तपाईँहरूलाई दिएको त्यो हटलाइनमा फोन गर्नको लागि नहिचकिचाउनुहोस्, हामीलाई पनि फोन गर्न नहिचकिचाउनुहोस्। त्यहाँ भएको समस्याहरू पक्कै पनि समाधान हुनेछन्। निश्चय नै चुङाले कमेन्ट गर्नु भएको छ। उहाँले भन्नुहुन्छ हाम्रो शिविरमा आएन। खास गरी सबै शिविरमा आउनुपर्छ भन्दा पनि जहाँ समस्या छ त्यहाँ कस्तो समस्या छ भन्नको लागि मात्रै हामी चाहिँ शिविर भिजिटमा गएको भनिसक्नु भएको छ अध्यक्षज्यूले। यी त रहे यो शिविरमा अहिले जो केही नेता भाइरल भएका नेपालका राष्ट्रिय मिडियाहरूले समेत कुवेतमा चाहिँ नेपालीहरूको बिजोग भन्ने लगायतका ती भिडियोहरूलाई चाहिँ प्रमोट गरेर समाचारहरू प्रकाशन गरेका विषयहरूलाई र सरहरूले भिजिट गरिसकेपछिको यो प्रत्यक्ष जुन कुराकानीमा सरले बताइदिनु भयो, एकदमै आभार प्रकट गर्छौँ। अब रह्यो सर, एनआरएनए एनसीसी कुवेतले जब कोभिड-19 को प्रकोप फैलिएर कुवेतमै रहेका नेपालीहरूलाई एउटा बिचल्ली हुने अवस्था आइसकेपछि राहत वितरण गर्दै आएको छ र यो खास गरी बाँच र बचाउको अभियानकै रूपमा गर्दै आएको छ। अझै कति समय रहने थाहा छैन यो एउटा लकडाउन। यस्तो अवस्थामा हामी एकदम विषम परिस्थितिमा छौँ। यो मात्रै अन्तिम विकल्प त हुँदै होइन, किन होइन भने प्रवासमा सधैँ छटपटिएर श्रमिकहरू बस्नुपर्ने, अनि यहाँहरूले निरन्तर नेपाल सरकारका परराष्ट्र मन्त्रीज्यू, श्रम मन्त्रीज्यूसँग पनि एनसीसीका अध्यक्षहरूले संवादमा रहिरहनु भएको छ। सरकारले पनि आगामी हप्ताबाट, जहाँसम्म लाग्छ आगामी हप्ताबाट चाहिँ विदेशमा रहेका नागरिकहरूलाई फर्काउने प्रक्रिया सुरु गर्ने कुरा आइरहेको छ। सर यस बीचमा अब सरकारको भूमिका चाहिँ कस्तो रहनु पर्ला सर? सरले अलिकति त्यस विषयमा। सर म तपाईँको पहिलो बुदाबाट आउँछु। पक्कै पनि हामीहरूले गैर आवासीय नेपाली सङ्घ लगायतका कुवेतमा रहेका सङ्घ संस्थाहरूले अहिले सानोतिनो राहत बाँड्नु भएको छ। अब यो समस्या लम्बिँदै गइसकेपछि यो संस्थाहरूले बाँडेको राहतले हामी बाँच्न सक्छौँ? पक्कै पनि सक्दैनौँ। अब राज्यले आफ्नो दायित्व पुरा गर्ने बेला भएको छ। किन भन्दा त्यो संस्थाले कति दिनसम्म राहत बाँड्ने, कति बाँड्ने होइन? जब भोलि 70,000 नेपालीहरूलाई 70,000 नेपालीहरूलाई यो एउटा संस्थाले 2-4 किलो चामल बाँडेर दाल बाँडेर समस्याको समाधान। अब नेपाल सरकारले, राज्यले आफ्नो दायित्व पुरा गर्नु पर्यो। विदेशमा रहेको नेपालीहरूलाई अब अप्ठ्यारोमा परेकालाई उद्धार गर्नु पर्यो। यदि उद्धार गर्न नसके पनि भोलि यहाँ खाने बस्ने व्यवस्थाको जिम्मेवारी सरकारले लिनुपर्छ। यो सरकारलाई हामीले पटक पटक यो कुरा त भनेका छौँ नि। किन भन्दा यहाँका सङ्घ संस्थाहरूले भनेको त 1-2 दिनलाई अपरजट अकस्मात परेको बेलामा सहयोग गर्न सक्ने, तर पुरै तरिकाले उद्धार गर्ने अब सधैँभरि लामो समय 3 महिना 6 महिना सबैलाई पाल्न सक्ने यिनी सङ्घ संस्थाहरूको यो क्षमता त छैन, हाम्रो त छैन। त्यति बेला चाहिँ अब आफ्नो राज्यले आफ्नो देशका नागरिकहरूलाई उद्धार गर्नु पर्यो। अब नेपाल जान चाहनेलाई नेपाल जानु पर्यो, नेपाल जान नपर्नेलाई यहाँ परेकालाई पनि भोलि चाहिँ 2 छाक खाएर जीवन बाँचिराख्न सक्ने अवस्थाको लागि त्यो व्यवस्था चाहिँ राज्यले गरिदिनु पर्यो। यो कुराहरू हाम्रो केन्द्रीय अध्यक्ष, उपाध्यक्षज्यूहरूबाट नेपाल सरकारका प्रधानमन्त्री लगायतसँग विभिन्न विषयमा विभिन्न पटकमा छलफल भएका छौँ र मैले सुनेको छु विदेशमा भएको नेपालीहरूलाई अब हामीहरूसित सम्बन्धमा पनि भन्नुभएको छ। सरकारले तयारी गरेको छ, यसको लागि कति बजेट पनि छुट्याइसकेको छ र कोही पनि नेपाली विदेशमा त्यहाँका रहेका देशले पहिलो कुरा प्राथमिकता त्यो देशसँग हामी कुरा गरेका छौँ। त्यो देशले त्यहाँ रहेका नेपालीहरूलाई आफ्नो नागरिक सरह हेर्छन्, खाना बस्न दिन्छन् र त्यस्तो नभएको अवस्थामा पनि
नेपाल सरकारले विदेशमा रहेका नेपालीहरूलाई खाना उपलब्ध गराउँछौँ भनेर राज्यले भनेको त मैले सुनेको छु होइन। तर यो राज्यले अब यो जिम्मेवारी पुरा गर्नुपर्छ र तुरुन्तै विदेशमा रहेका अप्ठ्यारोमा परेका नेपालीहरूलाई फर्काउने र विदेशमा एकदमै खाना बस्नको लागि गाह्रो भएको लागि अब राहत सङ्घ संस्थाले होइन अब सरकारले पनि अब राहत दिएर उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। देशमा भएकालाई मात्रै गरेर हुन्न, विदेशमा भएकालाई पनि राहत वितरण गर्नुपर्छ र विदेशमा भएका रेमिट्यान्सले देश चलेको देश हो। अस्ति प्रधानमन्त्रीले भने जस्तै होला सरकारका केही गाह्रो अप्ठ्यारा होलान्, हामीले एकैचोटि विदेशमा भएको सबै नेपालीलाई लगेर हामीले त्यहाँ सोत्र्यान पारेर अब कोरोना फैलाउने पक्षमा हामी पनि छैनौँ। तर अप्ठ्यारोमा परेका अत्यन्तै समस्यामा परेका र यहाँ खाना बस्न अप्ठ्यारो परेकालाई अब सरकारले उद्धार गर्न सुरु त गर्नु पर्यो। सरकार हामीले भनेको 5, 50, 100बाट तपाईँ सुरु गर्नुहोस्। सुरु गरे हामीले एकैचोटि 50 लाख नेपाली, 5 लाख नेपाली, 25 लाख नेपाली फर्काउने हाम्रो माग होइन। 5 जनाबाट भए पनि सुरु गर्नुहोस्। त्यसमा हाम्रो गैरावासी नेपालीले कति विभिन्न विषयहरूमा हामीले एउटा चाहिँ क्वारेन्टाइन बनाउनेमा प्लेन चार्टर गरेर चाहिँ नेपाल फर्काउने विषयमा सरकारसँग प्रस्ताव पनि राखेको छ। यो विषयमा गैरावासी नेपाली सङ्घ तपाईँहरूसित साझेदार बनेर नेपालीहरूलाई फर्काउनको लागि हामी चाहिँ सहयोगको भूमिका निभाउन चाहन्छौँ भन्ने कुरा पनि पठाएको छ भने र नेपाल सरकारलाई सँग अब विदेशमा भएका नेपालीहरू सबै त फर्कन चाहन्छन् होला, तर खाना बस्नको लागि उहाँहरूलाई पनि नेपाल सरकारले फर्काउन नसक्दासम्म राज्यको तर्फबाट राहत उपलब्ध गराइदिनुपर्छ भन्ने मेरो पनि एउटा जोरदार माग छ। निश्चय नै अध्यक्षज्यू, यहाँले भन्नुभयो जस्तै जसरी हुनसक्छ 1 महिना 2 महिना 3 महिना गएला लगातार सङ्घ संस्थाले अथवा विदेशमा आफै श्रमिक भएर बसेका श्रमिकहरू अथवा अहिले भनौँ हाम्रो ग्लोबल अर्गनाइजेसन एनआरएनले अब सरले भनिसक्नुभयो आइसिसीले पुनः पठाउँदैछ बजेट, हामी फेरि पनि राहत वितरण गर्दैछौँ। त्यही राहत वितरण मात्रै गर्ने काम त एनआरएनको होइन, आफ्ना पनि भोलिका निकट भइसकेका अरू योजनाहरू छन्, कार्ययोजना अनुसार अथवा हाम्रो क्यालेन्डर अनुसारका कार्यक्रमहरू सम्पन्न गर्नुपर्ने छ। संस्थालाई विस्तार विकासको लागि पनि जानुपर्ने छ। त्यही किसिमले आप्रवासी श्रमिकका समस्याहरू समाधानको लागि अरू कार्यक्रम नीतिहरू ल्याउनु पर्ने पनि हुनसक्छ। त्यसकारणले सरकारले यो विषयमा एकदम गम्भीर रूपमा ध्यानाकर्षण भएर सरकारको ध्यानाकर्षण होस्। सँगसँगै सरले भन्नुभयो जस्तै एनआरएनले पनि सरकारसँग साझेदारी गरेर नागरिकहरूलाई स्वदेश फर्कनमा चाहिँ मद्दत गर्नेछ। अवश्य पनि छिट्टै नै यो राम्रो सकारात्मक प्रक्रिया चाहिँ सरकारले सुचारू गरोस् हामी भन्न चाहन्छौँ। राजन सर, हामीलाई के छन् सुन सरलाई त्यस्तो कमेन्टहरू आएका केही कुराहरू छन् रेस्पोन्स गर्नुपर्ने? 2-4 कमेन्ट छ पढौँ न उहाँहरूलाई पनि। अब सरको मुखबाट के यो एउटा यो पढिदिनु छ यो हाम्रो विराज लेख्नु रहेछ, लामो समयदेखि एउटा कोठामा बन्धक बनाएर नेपाली चेलीहरू शर्मिला तामाङ नाम गरी सहित 3 जना नेपाली चेलीहरू अल्कुवेत भन्ने ठाउँमा राखिएको खबर छ। उहाँले बाहिरको स्थिति देख्न नपाइरहेको धेरै भइसकेको रहेछ भने उहाँलाई घाँस बाँस र कपास सहित विभिन्न किसिमको समस्या परिरहेको छ। यस विषयमा अनुसन्धान गरी पीडितलाई उद्धार गरिदिनु अनुरोध गर्दछु भनेर यो नयाँ खबर आएको सर। यो त अहिलेसम्म हामीले कहीँ केही यस्तो खबर त थिएन। अब सर उहाँलाई के भन्नु पर्यो भने उहाँले अल्कुवेत मात्रै भनेर भएन, अल्कुवेत भन्ने एउटा देशको नाम हो होइन। उहाँले सबै विवरण सहित उहाँको पीडितको नम्बर ठेगाना अब सबै कुरा डिटेल सहितको उहाँले त्यस्तो यदि सत्य हो भने हामीले सकेको तर्फबाट दूतावाससँग सहकार्य गरेर यहाँको सरकारसँग सहकार्य गरेर त्यस्तो अवस्थामा हुनुहुँदो रहेछ भने कुवेतमा पक्कै पनि कसैलाई बन्धक बनाएर बस्न पाइँदैन। त्यसको बारेमा हामीले चाहिँ सम्पूर्ण डिटेलहरू उहाँलाई चाहिँ यो अफलाइन भइसकेपछि यो कोसेली ग्रुपलाई उहाँले चाहिँ सम्पूर्ण डिटेलहरू पठाइदिन अनुरोध गर्दछु र उहाँहरूले चाहिँ यो गर्नुहुन्छ। र धेरै साथीहरूले मलाई पनि यहाँ सोध्नु भएको रहेछ, पक्कै पनि साथी हो शिविरमा हिजोको जस्तो स्थिति पक्कै पनि छैन। यो महामारीको बेला हो, हामीलाई मागहरू हिजोका जस्ता पुरा पनि हुँदैनन् र हामी चाहेर पनि त्यहाँ जबरजस्ती तपाईँहरूलाई कसैले चाहिँ पठाएको पनि होइन। शिविरमा तपाईँहरू आफैले कुवेतको कानुनलाई तोडेर तपाईँहरू गैर कानुनी इलिगल भएको अवस्थामा जेल जान पर्ने अवस्थामा तपाईँहरूलाई यो महामारीको कारण कुवेत सरकारले एउटा अवसर दिएर मौका दिएर तपाईँहरूलाई राम्रो बन्ने एउटा अवसर दिएको हो। यो मौकाको अवसर पर त्यहाँ जानुभएको छ र तपाईँ ढिलो चाँडो अब अझै दिनमा नेपाल पुग्नुहुन्छ, धैर्य धारणा अपनाउनुहोस्। त्यस कारणमा तपाईँहरूले त्यहाँ रुममा अप्ठ्यारा बस्दाखेरि जेलमा तपाईँहरू गएर 6 महिना जेलमा 3 महिना 6 महिना जेलमा बस्न भन्दा त शिविरमा बस्न राम्रो छ नि होइन र? तपाईँहरू त कुवेतको जेलमा पर्न पस्थ्यो नि। यो लागि त्यही भएर धेरै होहल्ला गर्नु वास्तविकतिर जानुहोस्।
बाहिर रहनु भएको भए हातमुख जोड्न प्राण बचाउन पनि मृत्युवरण गर्नुपर्ने अवस्था आउने अवस्था आइसकेको छ भने यहाँहरू शिविरमा पुग्नुभएको छ। कुबेर सरकारलाई एकदम हृदयदेखि धन्यवाद दिनुहोस्। त्यस्तै हामी विराज गुरुङजीलाई भन्न चाहन्छौँ, अध्यक्षज्यूले भन्नुभयो जस्तै यहाँले जुन अनि महिला दिदीबहिनीको कुरा गर्नुभयो उहाँहरूको सम्पर्क नम्बर अथवा उहाँहरूसँग पुग्न सक्ने सम्पर्क नम्बर छ भने जानकारी हाम्रो कोसेली न्युजको कमेन्टमा, सँगसँगै अहिले हामीसँग हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घका राष्ट्रिय समन्वय परिषद कुवेतका अध्यक्ष सुजन केशज्यू। एनआरएनएको आफ्नै पेज पनि छ, पेजमा पनि यहाँहरूले त्यो किसिमको विषयवस्तु भयो जानकारी गराउन सक्नुहुन्छ। भन्दै फेरि हामी अर्को एउटा कमेन्ट लिन चाहन्छौँ। अनि सर साथै यो अहिले यो हाम्रो लाइभ चाहिँ नेपाल एम्बेसीका द्वितीय सचिव जानेको ओझाजीले पनि हेरिरहनु भएको रहेछ। उहाँले पनि तपाईँहरूको समस्या के छ हामीले गरेको बस उहाँले वाचिङ गरिरहेको छ, यो पनि तपाईँलाई जानकारी भयो। साथै यो लामो सबिना बहिनीको पनि एउटा छ। सुबिना लामाजी लेख्नु रहेछ, नमस्कार सरहरूलाई, एनआरएन सरको नम्बर पाउन सकिन्छ होला भन्नुभएको छ। अवश्य पाउनुहुन्छ राजन सर, प्रोसेस हुँदैछ होला एनआरएनको तर्फबाट। एमबिसीको महामहिमज्यूहरूले के प्रोसेस गर्दै होला, डेली सुन्दै आउँछौँ। न्युजको भिडियो बनाएको सेल्टरलाई मात्रै भिजिट गर्ने हो कि सरहरू सेल्टरमा पनि भिजिट गरिन राम्रो हुने थियो कि सर, सुझाव पाउन सर भन्नु। सेल्टरमा त भर्खरै सरहरू आइसक्नु भएको छ भिजिट गरेर, हुनसक्छ त्यस्ता किसिमको समस्याहरू आनन्द सर सुन्नुहोस्, नेपाली दूतावासले तपाईँहरूको सर्भिसको लागि सेवाको लागि हटलाइन नम्बरको चालु गर्नुभएको छ। तपाईँ कुन सेल्टरमा हुनु, कहाँ हुनुहुन्छ, के समस्या छ, त्यही त सेल्टरको नम्बरमा दूतावासको हटलाइनमा फोन गर्न सक्नुहुन्छ। यदि तपाईँले फोन गर्नको कारण तपाईँले यदि चाहिँ खान पाउनु भएको छैन, त्यहाँ राम्ररी बस्न पाउनु भएको छैन, तपाईँ बिमारी भएर छिटामोल पनि पाउनु भएको छैन भने त्यस्तो कुराहरूको लागि तपाईँले दूतावासको हट नम्बरमा फोन गर्न सक्नुहुन्छ। अब दिनदिनै फोन गरेर फेरि एउटा मात्रै कुरा चाहिँ कहिले पठाउने, के पठाउने, कहिले पठाउने भनेर बिहान साँझ 3 बिटमा गएर नम्बर बिजी राख्नुभन्दा व्यावहारिक कुरामा के आफ्नो समस्याहरू तपाईँले राख्नुहोस्। सुनाइ भएन भने हामीलाई पनि फोन गर्न सक्नुहुन्छ। किन भन्दा तपाईँले त्यो समस्यामा परेर सुनाइ भएन भने हामीलाई पनि फोन गर्न सक्नुहुन्छ। र दूतावासको मैले प्रत्यक्ष देखेको छु, रातिको 10, 11, 12, 1 बजेसम्म पनि हटलाइन उठाइरहनु भएको छ, तपाईँहरूलाई जवाब दिइराख्नु भएको छ। अत्यन्तै राम्रो मैले भनिसकेँ। हाम्रो महामहिम राजदूत र दूतावासका हाम्रो अधिकृतज्यूहरूको जति नै सराहनीय गरे पनि कमी छ। किन भन्दा उहाँहरूले अहोरात्र खटेर काम गर्नुभएको छ। र महामहिमज्यूको एउटा कुटनीति छ, हामीले यो कुरो भुल्न हुन्न कि हामीले एउटा राम्रो कुटनीतिक पहलका कारण नेपालीहरूलाई राम्रो उपचार गरिरहेको छ, राम्रो सुविधा दिइराखिएको छ र खाना र बस्न भित्रका लागि पनि राम्रो दिइएको छ भने बाहिर बिमारी परेको नेपालीहरूलाई पनि राम्रो रिस्पोन्स गरिएको छ। यो उहाँहरूको एकदम राम्रो कुटनीतिक दक्षता, हामीले यसलाई भुल्न हुँदैन यो बेलामा। राजनजी हजुर, यो एउटा कमेन्ट पढ्यो, यसको बारेमा पनि केही बोल्छु सर। आनन्द सर, माया घिमिरेजी लेख्नुहुन्छ, दादा नमस्कार, दादा हामी के गरौँ, अब हाम्रो रुमको एकजनालाई कोरोना लागेको छ भनेर हामीलाई पनि छुट्टै राखेको छ, अनि 3 दिन भयो हामीलाई चेक गर्न पनि आउँदैन। अब के गरिन् दादा, हामी त एकदमै दुःखमा परेका छौँ, केही सोच्न पनि सकिरहेको छैन। प्लिज राजन सर, दादा ज्वरो आइरहेको छ, हामी के गरौँ अब भन्नुहुन्छ। सर म बोल्छु सर। यो विषय चाहिँ उहाँ बहिनीले मलाई पर्सनल पनि कल गर्नुभएको थियो, मैले उहाँ पनि आउनुहोस् बहिनी भनेको थिएँ। यो विषय चाहिँ जति फर्बेनियाको विषयमा धेरैपल्ट समस्या आएर मैले ज्ञानेन्द्र सर भनेपछि उहाँ एकदम राम्रो फेसिलिटी दिएर एकदम राम्रोसँग हेरेर राखेको छ त्यहाँ। तर यो बहिनीहरूको विषय के भन्छ भने एकजना बहिनीलाई कोरोना लागेको छ, हस्पिटल जन लागेको छ, त्यसपछि तिमीलाई यस्तो भएको छ, तिमी छुट्टै बस है भनेर पठाउँदा नठाइकन यो 20 जना ग्रुपभित्र बसेछ। अनि जब हिजो दिउँसो चाहिँ उहाँहरूलाई चाहिँ त्यो पुलिसले आएर यो फलाना मान्छे भने को भनेर भन्दाखेरि उहाँ बहिनी बोल्दै नबोली बस्ने, पछि कहाँ दाग भयो मान्छे को म भनेर, अनि पछि उसलाई कोरोना लगाएर चाहिँ उसलाई एउटा छुट्टै कोठा राख्यो। र अब तिम्रो 19 जना पनि कोरोना लाग्यो भनेर उहाँहरूलाई पनि छुट्टै कोठा राखेर अलिकति टोइलेट पनि नभएको, पानी खानको लागि एकदम अव्यवस्थित भयो। हामी भित्र चाबी लाग्छ, हामी कतै केही भन्नु सकेन। अब हामी पनि के गर्ने होला, हामीलाई पनि कोरोना लाग्यो होला, दादा हामी कसो गर्न सक्छौँ भन्ने कुरो उहाँले समस्या राख्नु भएको थियो मलाई यसमा। अब भनिदिनु सर, हामी त यही विषयमा के भन्न चाहन्छौँ, उहाँहरू धैर्य धारण गर्नुहोस्। अवश्य पनि त्यहाँका स्वास्थ्य कर्मीहरूले एकजना संक्रमण देखिसकेपछि उहाँको सम्पर्कमा रहेका अरूहरूलाई पनि स्वाब परीक्षण गरिनेछ। स्वास्थ्य परीक्षणमा त्यस्तो फेरि संक्रमित पोजिटिभ आएर उहाँहरूलाई पनि छुट्टै लगेर आइसोलेसनमा राख्नुपर्ने अथवा छुट्टै क्वारेन्टाइनमा राख्नुपर्ने त्यो व्यवस्था चाहिँ हुनेछ, होइन त सुन्छ?
हजुर, यहाँ यस्तो छ सर, अब किन भन्दा हिजोको परिस्थिति भन्दा अब यो मिडियामा बोल्नु हुने नहुने कुराहरू भन्दा पनि हेर्नुहोस् कतिपय कुराहरू हजुर जुन बाहिर हुन्छन् तिन व्यवहारमा कहिलेकाहीँ यो महामारीको बेलामा लागु नहुन सक्छन्। हिजो विषम 1000 अवस्था 2000 हुन्छ। 3000 हुँदाखेरि एउटा कोरोना भएको थाहा पाउँदा बित्तिकै सबैलाई समातेर हस्पिटलमा लगेर क्वारेन्टाइनमा राख्ने स्थिति थियो भने आज 20औं हजार हस्पिटलमा मान्छे भइसकेपछि हस्पिटलहरू सबै फुल भइरहेका छन्। लान चाहेर पनि लाने ठाउँ छैनन्। यस्तो अवस्थामा आफैलाई बचाउन पनि ठुलो भूमिका खेल्नुपर्छ। तातो पानीहरू पिउने, एकदमै ज्वरो आछ भने पेनाडोल पिउने, अदुवा लसुनहरू जेसी शरीरलाई तातो बनाउने लिक्विडहरू पिउने, आफू मेन्टली स्ट्रङ हुने र यहाँको चाहिँ अब स्वास्थ्य सहकर्मीहरूसँग सम्पर्कमा रहिरहने। मैले भने नि अहिले एउटा कुरा मैले भनिराखेको थिएँ, शिविर भित्रको भन्दा शिविर बाहिरको प्रब्लम एकदम बढिसकेको छ। शिविरभित्र त मेडिकल टिम छ जतिखेर पनि चेक गर्छ, तर शिविर बाहिर आज हामी चाहिँ अब यो महामारीको कारणले भोलि लाखौँ हुँदाखेरि यहाँ हेर्नुहोस् इटालीको जस्तो मान्छेले तपाईँले एम्बुलेन्सलाई फोन गर्दा मात्रै बिमारी मात्रै होइन, यो महामारी भनेको भोलि तपाईँकै कोठामा लास भन्दासम्म पनि लास उठाउने मान्छेसम्म पनि नपाउन सक्ने स्थिति आउन सक्छ। यो कुरा यही नै यसैलाई नै रूपलाई नै महामारी भनेर भनिन्छ। हेर्नुहोस् त्यही भएर यो परिस्थितिमा हामी चाहिँ आफ्नो तर्फबाट एकदमै यहाँको स्वास्थ्यको त्यो एपोइन्टमेन्ट लिने, हस्पिटलसम्म पुग्ने कोसिस गर्ने र उहाँहरूको डक्टरहरूसँग सम्पर्क भएको बेलामा आफ्नो एकदमै यथार्थ कुरा बताउने र यदि आफू केही कोरोना लाग्यो भन्दैमा मैले है म स्वास्थ्यकर्मी त होइन, म यसबारेमा एक्सपर्ट पनि होइन, तर एउटा कुरा के भन्दा अहिलेको विश्वको इतिहासले उसले बताइराखेको कोरोना लाग्दैमा मरिन्छ भन्ने होइन। कोरोना लगाइसकेपछि हामी कोरोनासँग फाइट गर्न सकिन्छ र अहिलेसम्म विश्वको जम्मा 5 मात्रै मान्छे 100 जनामा 4-5 जना मात्रै मान्छे मृत्युको मुखमा पुग्न सक्ने हो। त्योभन्दा अरूलाई सबैलाई सन्चो हुन्छ। त्यो कारणले गर्दा हामी कोरोनालाई पनि आत्तिनु भएन, तातो कुराहरू खान पर्यो, हस्पिटलसम्म सम्पर्क गर्न पर्यो, भाग्न आफूलाई कोरोना लाग्यो भनेर लुकाउन भएन। यदि मलाई आफूलाई कोरोना पोजिटिभ भएको थाहा हुने बित्तिकै आफ्नो अरू साथीहरूलाई नलागोस् भनेर आफूले चाहिँ यो कुरा चाहिँ बाहिर भन्नु पर्यो र आफू अलग हुनु पर्यो। अनि हस्पिटलको कुरामा चाहिँ म अलिकति जोड्न चाहन्छु। मैले हिजो हाम्रो दूतावासको सरहरूसँग पनि केही डिस्कस गरेको थिएँ। हो अब कुवेतको परिस्थिति यो जति बदलिँदै जान्छ, लाखौँ मान्छे हुँदै जान्छन्, तपाईँलाई सबै मान्छेलाई हस्पिटलमा लाने ट्रिटमेन्ट गराउने पनि सम्भव छैन रहेनछ। त्यस कारणले गर्दा तपाईँ जुन ठाउँमा जुन घरमा हुनुहुन्छ त्यही घरमा बस्ने, तातो पानी पेनाडोल खाने, बेला बेलामा डक्टरहरूले चेक गर्ने, निगरानी राख्ने जे स्थिति छ। सबैभन्दा यो महामारीको अर्को नराम्रो पक्ष अर्को के देखिएको छ भने यो बेलामा तपाईँ कोरोना भन्दा अरू कुनै दोस्रो कुनै बिमारीले ग्रस्त हुनुभयो भने निकै ठुलो खतरा बढ्न सक्ने सम्भावना रहेछ। किन भन्दा तपाईँलाई अन्य बिमारी लाए पनि तपाईँले कहीँ कतै जुन निको हुने रोगहरू हुन्छन् त्यस्तो दबाईको अभावले, उपचारको अभावले तपाईँको ज्यान गुमाउन सक्ने अवस्था हुन सक्छ। त्यही भएर तपाईँलाई कुनै पनि बिमारी लागेको छ भने अहिले मैले हामीले स्टार्टिङमा भने जस्तै त्यहाँ एउटा मेडिकल फर्म छ, त्यो भर्नुहोस् र हस्पिटलसम्म जानुहोस्। हस्पिटल पुग्न त्यति सजिलो नभए पनि पुग्नै नसक्ने भन्ने छैन। र कोरोना लागिसकेपछि अबको उपचार भनेको हस्पिटलमा नभएर तपाईँको जहाँ बस्नुहुन्छ त्यही ठाउँमै हुन सक्छ साथीहरू। यो महामारीले निम्टाएको एउटा चित्तो यथार्थ हो। यो मैले भन्दाखेरि नराम्रो सुन्ने पनि, किन भन्दा हिजै पनि मलाई 2-4 जना यही साथीहरूले मलाई फोन गर्नुभएको छ, नेपाली साथीहरूले, सर यस्तो यस्तो भयो, हामीलाई कोरोना पोजिटिभ भयो, हामीलाई लिएर गएन, हामीलाई यही रुममै राखेको छ, डक्टरले बिचबिचमा फोन गर्छ, ज्वरो आयो भन्दा पेनाडोल खाऊ भन्छन्। हामीलाई चाहिँ अनि रिक्वेस्ट गरेर एकदमै डाक्टर साहब म हस्पिटलमा आउन चाहन्छु, म हस्पिटलमा बसेर उपचार गराउन चाहन्छु भन्दा उनीहरू हाँसेर मोटिभेट गरेर हामीलाई चाहिँ त्यस्तो होइन, अब तिमी बस, तिमी यहाँ आए पनि त्यही हो, या त्यहाँ आए पनि त्यही हो, हस्पिटलहरू फुल छन्, यस्तो स्थिति छ भन्ने जस्ता कुराहरू आउँछन् र हामी रुममै क्वारेन्टाइनमा छौँ, के हुने हो भनेर आत्तिँदै हुनुहुन्थ्यो। उहाँहरूको मात्रै धेरै नेपाली, इन्डियन, बङ्गलादेश जुन देशका मान्छेहरू हुनुहुन्छ त्यही हो। भोलि हाम्रै देशमा पनि, हाम्रो देशको कुरा गरौँ, अहिलेसम्म त 200-400 लागेको छ, भोलि नेपालमा 10,000 20,000 30,000 50,000 नेपालीलाई कोरोना राख्यो भने कहाँ लहर सुताउने भन्नुहोस् त। जहाँ जहाँ घर छ त्यही बस्नुहोस्। सर अहिले त्यो परिस्थिति आइसक्यो। आजै मात्रै मिडियामा समाचार आएको छ, नारायणी अस्पताल वीरगञ्जमा रहेका जुन मृगौला पीडितहरूलाई डायलिसिस गरिरहन्थ्यो, जब त्यो अस्पताललाई कोरोना अस्पताल बनायो त्यहाँबाट मेडिकल कलेजमा सारिएका 7 जनाको मृत्यु भएको खबर आजै मात्रै आएको छ। हेर्नुहोस् अवस्था भनेपछि सरले भन्नुभएको एकदम दृष्टान्त यहाँ पनि लागू भइसकेको छ कि अहिले कोभिड-19 को महामारी, यो प्रकोप, यो सङ्कटको बेलामा अरू रोगका बिमारीहरू चाहिँ अरू जोखिम हुने अवस्था एकदमै रहेको छ। त्यस कारणले जो जहाँ हुनुहुन्छ सानोतिनो ज्वरो रुवाखोकी लाग्दैमा हामीलाई लगेन नभन्नुहुन्न, हामी पनि एकदम विनम्र आग्रह अनुरोध गर्छौँ। मिडिया कर्मीहरूले प्लिज त्यो एउटा मेडिकल फर्म छ, त्यो मेडिकल फर्मलाई चाहिँ सार्वजनिक गरिदिनुहोस्। कुनै पनि मान्छे बिमारी हुनुभएको छ भने त्यो फर्म भरेर उहाँहरू चाहिँ
हस्पिटल जान सक्नुहुन्छ। अन्य बिमारी भएको साथीहरू अब एम्बुलेन्सलाई फोन गर्दा पनि कतिपय अवस्थामा आउन सक्ने अवस्था छैन। मैले त फोन गरेको छैन, धेरै साथीहरूको गुनासो आइरहेको छ। अब एम्बुलेन्सलाई फोन गर्दाखेरि अब आउँदैन, त्यस कारणले गर्दा त्यो एपोइन्टमेन्ट लिएर आफै हस्पिटलसम्म अब पुग्नुपर्ने अवस्था आएको छ। यो नै महामारी भनेको किन भन्दा मान्छे माथि मान्छे मरिरहेर एकदम विषममार हुने, कुनै पनि मान्छेको क्यापेसिटी र क्षमताले कन्ट्रोल गर्न सक्ने भन्दा बाहिर गइसकेको अवस्था हो। त्यो कारणले गर्दा हामी यससँग सर्भाइभ गर्न हुन्न पाउँछ। यहाँ विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले यो राम्रोसँग बुझ्नुहोस्। हामी मध्ये भोलि तपाईँ हामी मध्ये कोही नहुन पनि सक्छौँ। आज भोलि छ, भोलि के हुन्छ भन्ने कुरा थाहा छैन। किन भन्दा विभिन्न देशका प्रधानमन्त्रीहरू, राष्ट्र प्रमुखहरूलाईसम्म यो संक्रमण भइसकेको छ। कस्ता कस्ता स्टारहरूले ज्यान गुमाइसक्नु भएको छ। हिजो एउटा इटालीको घटना सुन्नुभयो होला तपाईँहरूले। त्यो इटालीका एउटा युरोपभरि निकै पपुलर भएका एकजना एक्टर्स थिए, हिरो थिए। त्यो हिरोले आफ्नो बहिनीको आफ्नो घरभित्र आएर लास उठाउने मान्छे नपाएको बेलामा कसरी रोएका थिए फुटी फुटी। त्यो अवस्था तपाईँ हाम्रो अगाडि पनि आउन सक्छ। त्यही भएर सबैभन्दा सचेत रहौँ। आफूले जानेको यो कोरोनाको एउटा औषधि भनेको त आफैले मेन्टली प्रिपेयर भएर स्ट्रङ भएर इम्युनिटी बढाएर प्यानाडोल र तातो पानी नै रहेछ नि। मैले केही साथीहरूलाई क्वारेन्टाइनमा बसेर साथीभाइको म ठिक भइसकेँ भन्ने साथीहरूलाई सोध्छु के दबाई खानुभयो त भन्दा तातो पानी र कहिलेकाहीँ ज्वरो आउँदा प्यानाडोल। केही दबाई खानु भएको छैन। कोरोनाको दबाई छैन भन्ने कुरा हामी बुझिया छौँ नि। सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ, साँच्चै हो। तपाईँहरूले यो एउटा मलाई चाहिँ विभिन्न त्यस्ता उठेका कुराहरू राख्ने मौका दिनुभयो र म अर्को यहाँबाट एउटा कुरा भन्न चाहन्छु। कुवेतमा रहनुभएका बुद्धिजीवी सङ्घ संस्थाका प्रतिनिधिहरू, सङ्घ संस्थाहरू, अब तपाईँ हामीले पनि नेपाल सरकार दूतावाससँग कोअर्डिनेसन गरेर काम गरिराख्नु भएको छ। विभिन्न सङ्घ संस्थाहरूले आफ्नो आफ्नो ठाउँबाट हाम्रो गैर आवासीय नेपाली सङ्घलाई सहयोग गरिरहनु भएको छ। हामी मिलेर राहतहरू सहयोगहरू गरिराखेका छौँ। यदि तपाईँहरू पनि कोही व्यक्तिगत रूपमा, संस्थागत रूपमा गैर आवासीय नेपालीसँग जोडिएर कसै नेपालीहरूलाई राहतको उत्पन्न गर्न चाहनुहुन्छ अथवा सहयोग गर्न चाहनुहुन्छ, हिजो मलाई केही साथीहरूले हामी त्यो शिविरमा भएकोलाई मेडिसिन उपलब्ध गराइदिन्छौँ भनेर प्रपोज गर्नुभएको थियो। त्यहाँ मेडिसिनको आवश्यक रहेनछ। बरु उहाँ शिविर बाहिरकोलाई कसैलाई त्यस्तो आवश्यक पर्यो भने भोलि चाहिँ, किन भन्दा कतिपय अवस्थामा त हामी यहाँ त पेनाडोल किन्न जान सक्ने अवस्थामा पनि छैनौँ नि। हस्पिटलको पर्मिसन बिना अब बाहिर गएर तपाईँ पेनाडोल किन्न सक्ने पनि स्थिति छैन। यस्तो अवस्थामा विभिन्न एक नेपालीले अर्को नेपालीलाई जहाँ जसरी जस्तो ठाउँबाट सहयोग गर्न सक्नुहुन्छ सहयोग गरौँ। हजुर, तपाईँको नेट अलि भएन, एकचोटि आउट भएर आउनु होइन। अब सबै कुराहरू राखियो। अब के उहाँ सायद नेटवर्कले गर्दाखेरि अलिकति फेरि जोडी लाउनु भयो, आउट भएर। होइन सर, आवाज आइरहेछ, फेरि काटिनु भयो। यहाँ सुषमा दाहालले लेख्नु भएको विषय अघि सुजन सरले उकाइसक्नु भएको छ। उहाँले कमेन्ट गर्नुभएको छ बरु हामीलाई बाहिर छोडिदिएको भए हुन्थ्यो भन्ने किसिमको। अब यो भनेको विषम परिस्थिति हो, सामान्य जनजीवनमा रहेको जस्तो अवस्था होइन। यो अवस्थामा यहाँहरूले विशेष आम माफी मार्फत शिविरमा पुग्नु भएको छ, त्यसलाई नै यहाँहरूले महान सम्झिनुहोस्। केही समय धैर्य गर्नुहोस्, अवश्य सोच फर्कन पाउनुहुनेछ। हजुर सर। सर अरू कुनै कमेन्ट केही छन् र सर? हामीले सुजन सरलाई भन्नुभन्दा बाहेक हामीले बोल्नु पर्ने केही छन् सर? सुजन सर जोडिनु भएको छ होइन सर? अहिले हामीसँग हुनुहुन्थ्यो गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कुवेतका अध्यक्ष सुजन केसीज्यू। उहाँले अहिलेको कोभिड-19 को महामारी र त्यससँग सम्बन्धित रहेर कुवेतमा रहेका कुवेतको खास गरी कुवेत सरकारको शिविरमा रहेका अवैधानिक भइबसेका दाजुभाइ दिदीबहिनीहरू स्वदेश फर्कन लागि शिविरमा रहेकाहरूको शिविर भ्रमण सँगसँगै सम्पूर्ण आप्रवासी श्रमिकका समस्याहरू र यो अवस्थामा सरकारले निभाउनु पर्ने भूमिका लगायतको विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। उहाँको नेटवर्कले अलिकति स्लो भएर छुट्नु भएको छ, पुनः जोडिनुहुन्छ भने हामीले अपेक्षा गरेका छौँ। राजन सर, हामीलाई कुनै त्यस्तो अरू प्रतिक्रियाहरू के विशेष लिनुपर्ने प्रतिक्रियाहरू केही छन् सर? उहाँको नेटले काम गरेन। अच्छा, जोडिनु खोज्दै हुनुहुन्छ सर? के छ सुजन सर यहाँ कमेन्ट गर्नुभयो के? अनि यहाँ सबै कुराहरू खासै रूपमा उहाँले सोधेको चाहिँ सुजन सर
सुन्छ तपाईँले अहिले भन्नुभएको कुरा फेरि दोहोऱ्याएर भन्नु पर्यो त्यो तपाईँको नेटले गर्दा राम्रोसँग सुनेन जुन हाम्रो सङ्घ संस्थाहरू एकता भएर हामी रात बाँड्नु भन्ने विषय भन्नुभएको थियो त्यो अलिकति सुनेन त्यो फेरि एक दुई दोहोऱ्याइदिनु सरी अब त्यसको नेट डिस्कनु भएमा म के भन्न चाहन्छु भने हामीले पनि गैरावासी नेपाली सङ्घले कुवेतमा रहेको नेपाली दूतावास नेपाली नियोगसँग हामी सहकार्य गरेर काम गरिरहेका छौँ यसै गरी विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू व्यक्तिगत रूपमा संस्थागत रूपमा हामीसित जोडिएर हामीले चाहिँ जोइन्ट रूपमा हामीले सहयोग गरिरहेका छौँ र यो हाम्रो गैरावासी नेपाली सङ्घले अथवा एकजना व्यक्ति एउटा संस्थाले मात्रै सहयोग गरेर सबैलाई जो सम्भव छैन त्यही भएर कुवेतमा रहनुभएका संस्थाहरू संस्थागत व्यक्तिगत रूपमा एक नेपालीले अर्को नेपालीलाई सहयोग गर्न चाहनुहुन्छ भने गैरावासी नेपालीसँग जोड्नुहोस् हामीहरू चाहिँ थोपा थोपा बनाएर भारी घैँटो भरिने भने जस्तो हामी सबै मिलेर यहाँ रहेका नेपालीहरूलाई सहयोग गरौँ एकले दुःख पाएको एक नेपालीलाई अर्को नेपालीले सहयोग गरौँ यसको लागि म एकदम सार्वजनिक रूपमै कुवेतमा रहनुभएका सङ्घ संस्थाहरू कोही व्यक्तिहरू यो अभियानमा यो राहत वितरण गर्ने अथवा सहयोग गर्ने अभियानमा जोडिन चाहनुहुन्छ भने म एकदमै एनआरएनसित जोडिनको लागि अनुरोध गर्दछु र यसै गरी केही साथीहरूले हिजो शिविरमा रहेका साथीहरूले सिटामोल पनि खान नपाएको भनेर उहाँहरूले सिटामोल लगायतका मेडिकल औषधिहरू उपलब्ध गराउने कुराहरू गर्नुभएको थियो त्यस्तो साथीहरूलाई पनि म भन्न चाहन्छु तपाईँको रिलेटिभ परिवार अथवा दाजुभाइ दिदीबहिनीहरू कोही शिविरमा हुनुहुन्छ भने उहाँहरूलाई अहिले औषधि पुर्याउन पर्ने आवश्यक छैन औषधि जस्तो चिज बिना त्यतिकै खानु पनि हुँदैन र यदि तपाईँहरू पनि जोडिएर यो बाहिर भएका नेपालीहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने त्यसमा पनि जोडिनुहोस् र अहिलेको अवस्थामा सिटामोल पनि कतिपय अवस्थामा किन्न सक्न बाहिर निक्लन सक्ने अवस्था पास लिएर हस्पिटलमा जानुपर्छ र तपाईँहरूले त्यही पनि कोरोनाको महामारीको कारणले गर्दा आफ्नो अलिकति व्यवस्था गरेर राख्नुहोस् होइन पाइनाटलहरू केहीहरू हामीसँग पनि सम्पर्क राख्नुहोस् हामी सकेको चिजहरू हामी उपलब्ध गराउने कोसिस गर्छौँ हामी त्यो पनि प्लान गर्दैछौँ भरि केही नेपालीहरूलाई जस्तै हामी अरू मेडिसिन त हामी दिन सक्दैनौँ कफ सिरपहरू पाइनाटलहरू फ्लू ड्रग्सहरू सर्ट थ्रोटका दबाईहरू त्यस्तो केही आवश्यक परेमा हामीहरूले त्यसको लागि पनि एउटा योजना गर्दैछौँ आनन्द सर यो बहिनीले यतै कमेन्ट पर्छ उहाँले चाहिँ म लाइभमा आउँछु भने त मैले मिल्दैन बहिनी तिम्रो कुरा के हो राख्नु यहाँ भनेको थिएँ मैले एकचोटि सर यो कान्छी नेउपानेजीले हुन्छ दाजु यदि हामी सेल्टरबाट बोल्न मिल्दैन किन हाम्रो कुरा कहाँबाट सुनिन्छ त दाजु हाम्रो गुनासो कुनैसँग छैन है सुजन केसी सर हिजो यहाँ आउनुभयो हामीसँग राम्रोसँग बोल्दा पनि बोल्नु भएन है आएर पुलिससँग पिक्चर खिचेर त्यो चाहिँ ल ठिक छ के भने फेसबुकमा हाल्नु आएपछि हामीलाई फेसबुकमा किन आयो हाम्रो पिक्चर भनेर भनेको छ सुजन केसी सर हजुरलाई जस्तो राजनीति गर्न हामीलाई आउँदैन भन्नु भन्नुभयो गर्न आउँदैन है र जुन हिजो हजुरले गराएको व्यवहार हो हामी चेलीमाथि ठुलो दुर्व्यवहार हो भन्नुभएको छ कि त्यहाँ फोटो खिचेर के फेसबुकमा हालियो भन्ने किसिमको कुराहरू गर्नुभयो कि जस्तो लाग्छ यहाँले चाहिँ के यता सुन्नुहोस् अब उहाँहरूको कुनै पनि हामीले भिडियो पनि हालेका छैनौँ र उहाँहरू मैले तपाईँहरूलाई एउटा कुरा फेरि भन्न चाहन्छु कुवेतमा 48वटा कुवेत सरकारले बनाएको शिविर रहेछ त्यसमध्ये 15 या 16मा शिविरमा नेपालीहरू हुनुहुन्छ अनु कुनै शिविर हामीहरूले उहाँसँग गएर उहाँहरूको कोठा गएर नेपाली दूतावासको अधिकारी अथवा एनआरएन गएर सबै व्यक्ति 2800 व्यक्तिको सबैको समस्या सुन्न फोन गरेर फोन भन्दा हुन्छ उहाँलाई केही समस्या पनि समग्रमा उहाँहरूले त्यहाँ बस्न नपाएको भए खान नपाएको भए उहाँहरूलाई चाहिँ मेडिकल नपाएको भए हैन केही अब यस्ता समस्या भए हामीले राख्ने भनेको त यहाँको कुवेत सरकारको त्यहाँ जसले काम गरिरहेको त्यो प्रशासनसँग हो नि सर हामीले प्रशासनले हाम्रा मान्छेले खान नपाएको भए हाम्रो मान्छेलाई खाना देऊ हाम्रो मान्छेले चाहिँ सुत्न नपाएको भए राम्रो सुत्ने व्यवस्था मिलाइदेऊ अथवा चाहिँ त्यहाँ गएर चाहिँ उहाँहरूले चाहिँ मेडिकल नपाएको भए मेडिकल पाएका थिएन भने मेडिकल उहाँहरूले जस्तो मेडिकल सिटामोल पनि पाएका छैनौँ भन्ने कुरामा हामीहरूले सेल्टरमा गएर म मात्रै होइन दूतावासको सम्पूर्ण टिम हामी गएर यहाँका अथोरिटीसँग गएर हेर्दा यहाँ सबै कुरा हुन्छ हिजो मेरै सामने 5 जना मान्छेले हामी बिमारी छौँ भनेपछि अन द स्पोट उहाँहरूले चेक गर्नुभयो तर उहाँहरूलाई एक दिन पहिला पनि चेक गरेर प्यानाडोल दिनुभएको रहेछ उहाँले हामीलाई प्यानाडोल मात्रै दिएर हुनु भएन भन्नुहुन्छ भने हेर्नुहोस् उहाँहरूले अलिकति बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सबै कुरा त यो कुरामा सम्भव छैन कि हेर्नुहोस् मैले भनेको थिएँ उहाँले चाहे जस्तो सबै कुरा त उहाँको घरमा पनि पुगेको थिएन होला आज सेल्टरमा भएर सबै कुरा छैन भनेर उहाँ उफ्रनुको कुनै तुक छैन हेर्नुहोस्
र 1800 नेपालीहरू जस्तै 2800 नेपालीहरू मध्ये 4-5 जना चेलीहरूलाई बढी नै भाइरल हुनलाई अब त्यो के आवश्यक छ मलाई थाहा छैन र उहाँहरूलाई मैले देखेको उहाँहरूले खाना पाउनु भएको छ, बस्न पाउनु भएको छ र उहाँहरूले मेडिकल चेक पाउनु भएको छ। त्यो भन्दा धेरै के पाउनु पर्ने यो मलाई थाहा छैन। त्यो भन्दा अरु सम्भव हुने कुरा पनि भएन। हामीलाई राजु धिमालजी के लेख्नुहुन्छ, सुजन सर कुरा जायज हो, तर भर्खर आइडी सकिएको छ भने उसलाई कसरी हस्पिटल जाने र चामल किने मार्केट कसरी जाने सर, यो कुरामा अलि मनले कसरी हेर्नुहुन्छ सर भन्छ, यहाँहरूले कसरी हेर्नुहुन्छ भन्न खोज्नु भएको छ सर। अब चामल किन्ने कुरामा अब चाहिँ सुपर मार्केटहरू जमियाहरूमा अब यो कर्फ्युहरू जान सक्ने स्थिति छैन हैन। अब साथीहरूको यो महामारी भनेकै यही हो, साथीहरूको अर्को व्यक्तिको पास प्रयोग गरेर अब जान गएर मगाउनु पर्ने हुन्छ। किन भन्दा प्रिन्सिपल रूपमा गभर्नमेन्टले लिएको नीतिमा जो व्यक्तिको जहाँको सिभिल आइडी छ, जस्तै तपाईँ अब जस्तै महाबुल्लामा बस्नुहुन्छ, तपाईँको जिलिपको सिभिल आइडी छ भने तपाईँले महाबुल्लामा किन्न पाउनुहुन्न। तपाईँले जिलिपको सिलिप भएको सिभिल आइडी भएको मान्छेले जिलिपकै कोअपरेटिभमा गएर किन्न पाउनुहुन्छ। र दोस्रो कुरो हस्पिटलको लागि हेर्नुहोस्, अब इलिगल मान्छे र त्यहाँ भ्यालिड सिभिल आइडी नभएको जहाँसम्म लाग्छ तपाईँको कहिले भइएको, तपाईँको फरवरी 29 पछि सिद्धिएको सिभिल आइडी चाहिँ भ्यालिड छ कुवेतमा। यो कुरा ध्यान राख्नु। यदि 28 मैले एउटा क्लियर गर्न चाहन्छु राजुजी, तपाईँले राम्रोसँग बुझ्नु होला। यदि हजुर मलाई सुन्दै हुनुहुन्छ सर? हजुर सर सुन्दैछ। हेलो हजुर, यदि तपाईँ 28 फरवरी भन्दा पहिला तपाईँको भिसा सिद्धिएको भने तपाईँ कुवेतको कानुन अनुसार इलिगल हो र तपाईँलाई हिजो कुवेत सरकारले 28 फरवरी भन्दा पहिला भिसा सकिएको व्यक्तिहरू यो एमनेस्टीको प्रयोग गरेर तपाईँ स्वदेश फर्कनुहोस् भनेको कुरा तपाईँहरूलाई सर्वविदित छ। यदि तपाईँ भने त्यो अब तपाईँ चाहिँ त्यो हिजो कुवेत सरकारले भनेको मान्नु भएन भने तपाईँसँग दुःख पाउनुको विकल्प छैन। दोस्रो, यदि तपाईँको 28 फरवरी पछि तपाईँको भिसा सिद्धिएको छ भने एज पर कुवेत लो तपाईँको सिभिल आइडी भ्यालिड छ। तपाईँले त्यही सिभिल आइडी नै हाल प्रयोग गरेर तपाईँ सपिङ गर्न पनि पाउनुहुन्छ र तपाईँ हस्पिटल जान पनि पाउनुहुन्छ। अनि यसै विषयमा अर्को कुरो म एउटा भन्छु, यदि एउटा कुरो यो अस्तिको त्यो वेबसाइटबाट लिङ्कबाट मैले हेर्दाखेरि चाहिँ यदि जस्तो म फर्ममै बसेको छु, उसको एड्रेस सालमियामा छ भनेदेखि उहाँ लिङ्कमा के पनि भनेको छ भनेदेखि आफ्नो घरको पछाडि घरको कोठामा राखेको पिसी नम्बर हालेर चाहिँ इन्ट्री गरेपछि नै त्यो मार्केट गर्नु पाउँछ। पासी नम्बर फेरि यहाँको लागि मात्रै हो। तपाईँ जस्तै लुडुमा जानको लागि, हाइपर मार्केटहरूमा जानको लागि तपाईँको एरियाका हाइपर मार्केटहरूमा जान सक्नुहुन्छ इजिली, त्यति ठुलो समस्या चाहिँ छैन। एउटा एनआरएनको चिरञ्जीवी खतिवडाजी लेख्नुहुन्छ, एनआरएनसँग सम्पर्क गर्ने माध्यम के छ सर, कसरी सम्पर्कमा आउन सकिन्छ, कृपया जानकारी गरिदिनु हुन अनुरोध गर्दछु भन्नुहुन्छ सुन सर। हाम्रो फेसबुकका पेजमा गए एनआरएन कुवेतको पेजमा गएर तपाईँले चाहिँ हाम्रो फेसबुक पेज चालु छ। हामीले विभिन्न हाम्रा सबै पदाधिकारीहरूका नम्बरहरू पनि सार्वजनिक गरेका छौँ र अझै तपाईँको धेरै जिज्ञासा छ भने हाम्रो एनआरएन कुवेतको अहिले सरले लिङ्क सेयर गर्नु होला, हाम्रो पेज सेयर गरिदिनुहुन्छ यही उसमा न्युजमै, र त्यसमा गएर तपाईँले आफ्ना विचारहरू सुझावहरू तपाईँले राख्न समस्याहरू राख्न सक्नुहुन्छ। पेज लिङ्क सेयर गर्ने भन्दा म यहाँ पनि सेयर गरिदिन्छु र योभन्दा अगाडि तपाईँको स्टार्टर हाल्दाखेरि मैले त्यहाँ तल पनि एनआरएनको पेज लिङ्क मैले सेयर गरेको छु, त्यहाँ पनि। धन्यवाद राजु। अब हामी जाँदै अन्तिम गर्ने के छ सर? राजन सर त्यहाँ केही कसै कमेन्टहरू? एउटा लामो कमेन्ट छ, 11 जना अझै छौँ। एउटा लामो एउटा पढ्दै नि यतिले एउटा सर। एउटा चाहिँ नवराज श्रीनेत ठकुरी लेख्नुहुन्छ, नमस्कार सर, हामी 12 जनाबाट विष्णु नेउपाने जुन अस्ति मृत्यु हुनुभएको होला, गत मे 6 तारिकको दिन आदान अस्पतालमा मृत्यु भयो। त्यो मृत्युको कारण एमबेसी र कुनै सङ्घ संस्थाले वास्ता गरेको कारण हामी माझ व्यवस्था गरेको कारण विष्णुजी हुनु भएन। आज हामी 11 जना अझै छौँ। मार्च महिनादेखि खाना समेत कम्पनीले दिएको छैन। एमबेसीमा धेरै कुरा गरियो, खाना समेत सम्बन्धित कम्पनीमा कुरा गरेर दिनु भन्दा पनि एमबेसीले
आजसम्म कुनै पहल भएन। अब आउने दिनमा 11 जनाको पनि विष्णुजीको जस्तै अर्को अकालमा सर होइन यहाँहरूको विषयमा त कम्पनीले दिएको होइन त सुन सर के छ सर? सर मलाई त्यो मैले तपाईँलाई एकदम अनेस्टी भन्छु, म यो लाइभमा भनेको छु उहाँहरूलाई त्यो विष्णुजीलाई सुन्नुहोस् है, उहाँहरूले अब जति सत्य धर्म सत्य हेर्नुहोस्, मरेको मान्छे झुट बोल्नुभयो होला। हरिकृष्ण नेउपानेको थ्रो उहाँहरूकै कम्पनीका 6 जना व्यक्ति फरमानीमा हुनुहुँदो रहेछ र मैले स्वयंलाई उहाँलाई चाहिँ भनेर उहाँहरूले रात पाउनुभएको थियो र 12 जना मध्ये सुन्नुहोस् है, 12 जना मध्येलाई उहाँहरूलाई नाम भनेर विष्णुजीसित कुराकानी गरेर रात पठाउने कुरामा ओके भइसकेर हामी पठाउँदै थियौँ। विष्णुजीले स्वयं मलाई फोन गरेर सुजन सर यहाँ कम्पनीले अहिले बस्न लाएर यहाँ दिएको छ र कम्पनीले यहाँ रात पनि दिएको रहेछ। अहिले कम्पनीले फेरि हामीलाई चाहिँ बाहिरबाट यसरी रात लिएको भन्ने कुरा थाहा पाइसकेपछि हामीलाई अब्जेक्सन लिन सक्छ, तपाईँहरूले रात नपठाइदिनुहोस् भनेर स्वयं उहाँले भनेको हुनाले एनआरएनले सम्म रात पठाएको छैन। र उहाँहरू साथीहरू चाहिँ कता कता के भन्नु भन्दा पनि हाम्रो कारणले एमबिसीको कारणले कसैको मृत्यु भएको छैन र उहाँहरूले चाहिँ यस्तो आरोप लगाउनको पछाडि कुनै यसको तथ्य सत्यता केही छैन। र स्वयं विष्णुजी उहाँ हुनुहुन्न भएको भए मैले बताइन्थेँ, उहाँले मलाई अरूलाई भनेको भए पनि मैले बताउने थिइनँ, किन भन्दा हामीले माबुल्लामा सबैलाई हामीले रात दिएको थियौँ भने उहाँहरूलाई नदिने भन्ने कुरो त कुनै यो एनआरएनको योजना छैन। एनआरएनले त हामीसँग जसले चाहिँ हामी पाएको छैनौँ भनेर हात फैलाउन आउनुभयो, हामीले उहाँलाई दिएका छौँ र त्यो दिने बेलामा चाहिँ हामीले एउटा कुरा सोचेका छौँ है, जो मान्छेलाई हामीले चाहिँ कम्पनीले बस्न खान दिएको छ त्यो मान्छेलाई हामीसित रात दिन नआउनुहोस्। यदि तपाईँले रात लैदिनु भयो भने जुन रियल पीडित हो जसँग खाना र कालले ल्याइ तडपनु भएको छ उहाँले चाहिँ राहत पाउनुहुन्न। त्यस कारणले गर्दा तपाईँसँग आफू सर्भाइभ गर्न सक्नुहुन्छ। अझ कम्पनीले तपाईँलाई सेलेरी नदिए पनि तपाईँ आफ्नो क्षमताले तपाईँसित किन्न सक्ने क्षमता छ, अथवा कम्पनीले बस्न खान दिएको छ तलब दिए पनि नदिए पनि त्यस्तो व्यक्तिहरू यहाँ नआउनुहोस् भनेको हुनुहुन्थ्यो। उहाँ व्यक्तिलाई अहिले पनि जो हुनुहुन्छ उहाँको नम्बरमा मलाई फोन गर्न भन्नुहोस्, म उहाँको कुरालाई चाहिँ अझै पनि स्पष्ट पार्छु र उहाँहरूले चाहिँ गैर-आवासीय नेपालीसँग राहत हामीलाई कम्पनीले दियो अब लिन्न भनेर उहाँहरूले नलिएको म आफै प्रत्यक्ष मसँग कुराकानी गर्नुभएको विष्णुजीले स्वयं मलाई हरिकृष्णजीले उहाँलाई पठाएर मैले यो हरिकृष्णजी लगायत हाम्रो साथीहरूलाई पनि भनेको थिएँ तपाईँहरूले यहाँ पठाएको अलि यही हाम्रो हरिकृष्ण सरहरूले त उहाँहरूलाई अझै त्यो माथि कताको संस्थाबाट लिएर दिनु पनि भएको छ भनेपछि उहाँहरूले प्राप्त गरिसक्नु भएको छ। ठकुरीजी फेरि पनि यहाँहरूको कम्पनीले अहिले दिएको छैन भन्नुहुन्छ भने हाम्रो एनआरएन एनसीसी कुवेतका अध्यक्षज्यूको नम्बर यहाँले टिप्न सक्नुहुन्छ 94471222 मा सम्पर्क गरेर र तपाईँको कम्पनीको फोकल पोइन्ट को हो त्यो व्यक्तिको सम्पर्क नम्बर समेत दिनुहुन हामी अनुरोध गर्छौँ, किनभने कम्पनीले दिएको छैन भन्नुहुन्छ भने त्यसपछि एचआरको नम्बर दिनुभएमा पक्कै पनि एनआरएनले नेपाली राजदूतावास कुवेतले कम्पनीमा सम्पर्क गरेर नदिएको हो रहेछ भने के कारणले दिएन अप्ठ्यारोमा हुनुहुन्छ भने अवश्य पनि यहाँले राहत पाउनुहुनेछ हामी भन्न चाहन्छौँ। राजन सर कुनै कमेन्ट छन् अरू? रोहित अनि सर नेपालबाट प्रधानमन्त्रीज्यूले नलाने भन्ने धारणा राख्नु भएको रहेछ भन्ने कुरो बुझ्न सकिएन। पासपोर्ट भएका नेपालीलाई कुवेत सरकारको तर्फबाट भिसा लगाउने कुरो गरिएको छ भन्ने क्वारेन्टाइनमा बस्नु भएको नेपालीहरूलाई फिर्ता गर्छ कि नेपाल लान्छ भने कहिलेसम्म लान्छ जानकारी पाउँ त भन्नुहुन्छ। यो विषयमा के भन्नु यहाँले पासपोर्ट भएको यसको मतलब यो भिसा रिन्यू गर्ने कुरालाई भन्नु होला, उहाँले अनलाइनको कुरा भन्नु होला सुन सर, होइन सर? अब मैले जति जानेको छु म सबै कुराको विज्ञता होइन, मैले जति जानेको छु त्यति कुरा मात्रै भन्छु र पहिलो कुरो त नेपाल सरकारले नलाने भनेर कसैलाई पनि भन्नुभएको छैन, तयारी गरेर अलिअलि थोरै गरेर लाने भन्नुभएको छ। त्यसमा चाहिँ श्रम मन्त्री परराष्ट्र मन्त्रीले भने अनुसार कुवेतको शिविरमा भएको नेपालीहरूलाई र दुबईमा रहेको टुरिस्ट भिसामा रहेको र स्टुडेन्टमा भिसामा रहेकोलाई पहिलो नम्बरमा राखेको कुराहरू हामीसँग पनि जानकारी आएको छ र यो सरकारले तयारी गरेको छ, ढिलो चाँडो होला नलैजाने भन्ने हुँदै एक नम्बरमा। दोस्रो नम्बरमा अब शिविरमा बसिसकेको मान्छेलाई अब उहाँहरूले फेरि यहाँ कुवेत फर्केर त्यो घर फेरि भिसा लाउने भन्ने कुरा चाहिँ सम्भव हुँदैन सर, यो अव्यावहारिक। कुवेत सरकारले त्यस्तो नेपाल सरकारले चाहेर पनि कुवेत सरकारले त्यस्तो गर्दैन। दोस्रो नम्बरमा अब यहाँ धेरै साथीहरूको कहिलेबाट खुल्छ कसरी जान पाइन्छ भन्ने कुरा हेर्नुहोस्, कुवेत सरकारले अब कमर्सियल फ्लाइट खोल्ने भनिराखेको छ। अब आफ्नो जसको पासपोर्ट छ जसको भिसा छ मलाई लाग्छ अब यो जुनको 15 पछि अब इन्टरनेसनल फ्लाइटहरू सुरु भइसकेपछि अब आफ्नो तरिकाले जान पाउने कुरा चाहिँ खुल्न सक्छ र हामीले ठ्याक्कै अब सरकारले कहिले लैजाला, किन भन्दा म एउटा एनआरएनको अध्यक्ष मात्रै हो। हेर्नुहोस् तपाईँहरू जस्तो यहाँ श्रमिक एउटा संस्थाको सामाजिक संस्थाको व्यक्तित्व भएको हुनाले म बोल्दैछु र म सरकारको पुरा धारणा त मैले राख्न मिल्दा पनि मिल्दैन र मलाई थाहा पनि छैन र मलाई जहाँसम्म लाग्छ अहिलेसम्म हामीसित भएका छलफल र सुनेका कुराहरूमा सरकारले
नलाने नीति त अप्नाएको छैन। हुन सक्छ कि ढिला सुस्ती गर्न सक्छ सरकारले, तर पनि कुवेतमा रहेको शिविरमा भएका अब कहिलेसम्म जान सक्छन् भन्ने कुरा त हेर्नु। मैले यही कोसेलीकै इन्टरभ्यूमा इलिगल खोल्ने बेलामा भनेको थिएँ, तपाईहरु अत्यन्तै दबाब हुँदा यो पहिलाको जस्तो आज शिविरमा गएर जान सक्नुहुन्न। मिनिमम पनि तपाईहरु चाहिँ शिविरमा भएको 1 महिना भन्दा पहिला त तपाईहरु पुग्न सक्ने, नेपाल पुग्न सक्ने सम्भव छैन भन्ने कुराहरू हामीले जानकारी गरेका थियौँ। यही न्युजबाटै मैले बोलेको थिएँ। त्यसले गर्दाखेरि अब हुन सक्छ तपाईहरु 15 दिन, 1 हप्ता, 1 महिना पनि लाग्न सक्छ। किन भन्दा अब नेपालमा पनि महामारीको लागि भएको कारणले गर्दा अरू बेला जस्तो नभएर उहाँहरूलाई सम्पूर्ण व्यवस्थापन यो कति छिटो भन्ने कुरा नेपालमा र नेपालमा कोरोनाको रूप कस्तो लिन्छ भन्ने कुरामा पनि केही डिपेन्ड पर्दो रहेछ। हेर्नुहोस्, किन भन्दा अस्ति एउटा तयारी भइसकेको थियो नेपालमा छिटो फर्काउने, फेरि कोरोनाको वात्तै बढ्दाखेरि त्यहाँ अलिकति सरकारले फेरि योजनाहरू अलिकति समय लिने जस्ताहरू गराए। हेर्नुहोस्, त्यस कारणले गर्दा म लास्टमा एउटा कुरा राखेर बिदा हुन चाहन्छु। शिविरमा रहनु भएको दाजुभाइ दिदीबहिनीहरू, तपाईहरुलाई हाम्रो तर्फबाट सकेसम्मको हिजो तपाईँ शिविरमा जाने बेलामा हामी सरकारको तलब खाएर बसेको होइन। तपाईहरु जस्तै काम गर्ने व्यक्ति हामी तपाईहरुलाई 5 दिन 6 दिनसम्म आफ्नो ज्यानको पर्वाह नगरिकन दिनरात नबनिकन तपाईहरुलाई त्यहाँ शिविरसम्म पुर्याउनको लागि हामीले सहयोग गरेको हो। र अहिले पनि तपाईहरुले खान पाउनु भएको छैन, त्यहाँ बस्न पाउनु भएको छैन, तपाईहरुलाई चाहिँ कुनै चाहिँ त्यसको बिमारी भएर उपचार पाउनु भएको छैन, अनि अन्य कुनै समस्या छ कि भनेर हामीले यसरी चासो दिएर तपाईहरु भएका ठाउँमा यो कर्फ्यूको बेलामा दिनरात हामी पुग्न नसकेका ठाउँहरुमा पनि विभिन्न सोर्सहरु पुर्याएर यो तपाईहरुको लागि राम्रोको लागि गरेको हो। तपाईहरुसित हाम्रो कुनै तपाईहरुलाई नराम्रो भन्ने, तपाईहरुलाई गाली गर्ने, तपाईहरुलाई दुश्मनी गर्ने होइन। हामीले यति मात्रै तपाईहरुलाई रिक्वेस्ट गरे। हेर्नुस् है, यो बेलामा अलिकति गाह्रो ठाउँहरुलाई तपाईहरुले सम्झनु पर्छ र सरकारले गरेका राम्रा कामहरुलाई तपाईहरुले भाइरल बनाएर उछालेर नराम्रो तरिकाले प्रचार गर्दाखेरि वरी यसको नेगेटिभ असर आउन सक्छ। यस्तो नगर्दिनुस् है। हामीले तपाईलाई त्यति मात्रै भन्न तपाईहरुले यो सरकारले राम्रो गरेको कामलाई, दबाई गरेको, बस्न खान दिएको, राम्रो व्यवहार गरेको त्यो कुरालाई इमानदारीका साथ राम्रो भनिदिनुस्। त्यति मात्रै भन्न खोजेको, अरु केही छैन तपाईहरुसँग। र तपाईहरुले हामीलाई विभिन्न गाली गर्नुपर्ने पनि छैन र हामी त तपाईहरुलाई त्यहाँ सेवा गर्न मात्रै, तपाईहरुलाई समस्या पर्यो कि भनेर सम्बन्धित निकाय र सरकारलाई घचघचाउन मात्रै गएको। र यस विषयमा केही तपाईहरुलाई त्यस्तो लाग्छ भने फेरि पनि हामी संवादमा आउनुहोला। र अन्त्यमा यहाँ मिडियाबाट मेरा यस्तै विचारहरू राख्ने, कुवेतका समस्याहरूसँग समसामयिक विषयहरूमा छलफल गर्न मौका दिनुभएकोमा कोसेली न्युज र होस्टहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद। समयको बावजुद पनि हाम्रो यो लाइभमा आएर एनआरएनए एनसीसी कुवेतका अध्यक्ष सुजन केसीज्यूले अहिलेको समसामयिक विषय र खास गरी यो गत हप्तातिर भाइरल भएको भिडियो लगायतका विषयहरू, प्रोपोगन्डाहरू जो फैलाइएका थिए ती विषयमा स्पष्ट एकदम र महत्त्वपूर्ण र सबैले बुझ्ने भाषामा स्पष्ट रूपमा सम्पूर्ण कुराहरू यथार्थहरू छल्काइदिनु भएको यहाँलाई एकदम धेरै धेरै धन्यवाद। यहाँहरूको सहयोगी मन, यहाँहरूको जुन अन्तर्मनदेखि मानवीय र भातृत्वको भावना जुन हरेक नेपाली, हरेक आप्रवासी श्रमिकहरूको लागि यहाँहरूले जुन सेवा गर्नुभएको छ, यो आगामी दिनमा सदा हामीले यसरी देख्न पाइयोस् र यहाँहरूको आफ्ना क्यालेन्डर अनुसारका भावी दिनका कार्यक्रमहरू पनि अघि बढ्दै जानु होला भन्ने कामना गर्छौँ। हामीसँग एनआरएनए एनसीसी कुवेतका अध्यक्ष सुजन केसीज्यू हुनुहुन्थ्यो, उहाँ भर्खरै हामीसँग छुट्नुभयो। राज सर, अब अन्य अरू त्यस्ता कमेन्टहरू त छैन होला? हामी पनि कमेन्टहरू त धेरै छ। कमेन्टहरूको सबैभन्दा उत्तर भनेको सुजन सर अब धेरै यत्रो बेर भनेर गइसक्नु भयो। सबै कुरा स्पष्ट पारेर गइसक्नु भएको छ। यहाँहरूले पछि आउनुभएका साथीहरू हुनुभएको पनि पुनः हाम्रो यो लाइभ भिडियोलाई यहाँहरूले पुनः हेर्नु भएमा अवश्य पनि त्यहाँबाट पुरा स्पष्ट हुनेछ। जस्तो यहाँ भाइरल भएका भिडियोहरूको विषयमा पनि अध्यक्षज्यूले स्पष्ट पारेर गइसक्नु भयो। कसैको उक्साहटमा अथवा कसैको बहकाउमा त्यस किसिमका भिडियोहरू बनाएर अथवा यहाँहरूले प्रचारबाजी गर्दैमा अथवा त्यहाँबाट एउटा उच्छृङ्खल उग्र प्रदर्शन गर्दैमा सरकारलाई लान्छ भन्ने होइन। त्यो किसिमले गरेर हामी आफैलाई भोलि पछुताउने काम नगरौँ कसैले पनि भन्दै आजको यो लाइभ हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा दर्शक, श्रोता, पाठक र हामीलाई दैनिक रूपमा हाम्रो लाइभमा आएर हामीलाई सपोर्ट गरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहुने सबैप्रति हामी हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छौँ। राजन सर, अन्य विशेष त हामीले केही सम्बोधनै गर्नुपर्ने केही कुरा छन् सर? त्यहाँ एउटा हाम्रो शान्ति दिदीले नै एउटा कमेन्ट गरेर यसलाई पनि अलिक प्रश्न पारिदिनु सर। उहाँले चाहिँ रियलै समस्या भन्ने जस्तो कुरा गर्नुभयो। शान्ति राईजी लेख्नुहुन्छ, त्यो भिडियो बारेमा गलत आलोचित मात्रै गरिएको हो, तर ती पीडितहरूका कहानी सही छ भन्नुहुन्छ। अघि नै पनि भनिसक्नु भएको छ अध्यक्षज्यूले। शान्तिजी के छ भने यो भनेको एउटा विश्व मानव समुदाय नै यो सङ्कटमा परेको अवस्था हो। उहाँहरू बाहिर हुनुहुन्थ्यो भने अहिलेको भन्दा पनि अझै दूर
एकदम दर्दनाक अवस्थामा विचल्लीमा पीडामा पर्ने अवस्था हुन्थ्यो, कतिपयको मृत्युवरण गर्नुपर्ने अवस्था नै आउन सक्थेन भन्न सकिन्न। त्यसकारणले शिविरमा हुनुहुन्छ, हुनसक्छ शिविरमा कतिपय अप्ठ्याराहरू हुन सक्छन्। ती अप्ठ्याराहरूलाई यहाँहरूले सबैले एडजस्ट गर्नु हुन हामी आग्रह, हाम्रो अनुरोध, विनम्र अनुरोध गर्न चाहन्छौँ। राजन सर, अरू के छ? राधिका भट्टराईजीले हुन्छ सर दुबईमा भएका समस्याहरू धेरै छन्, कसलाई सम्पर्क गर्ने केही सुझाव पाउन चाहन्छु भन्नुहुन्छ। अवश्य पनि राधिका भट्टराईजी त्यहाँ दुबई स्थित त्यहाँको गैर आवासीय नेपाली सङ्घका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी सबभन्दा ठुलो कुरो नेपाल सरकारको कूटनीतिक नियोग नेपाली राजदूतावास दुबईका पदाधिकारीहरू त्यहाँ सम्पर्क गर्नु भएमा यहाँहरूको समस्याहरूलाई त्यहाँबाट सम्बोधन हुनेछ भनी हामी भन्न चाहन्छौँ। र सम्भव भएमा सायद भोलि या पर्सिमा हामी दुबईका एनआरएनएका दुबई मार्फत आउनुहुने हाम्रा आइसिसी कोअर्डिनेटर हुनुहुन्छ कि के हुन्छ सर, जोन अर्यालजीलाई हामी ल्याउनेछौँ। अवश्य पनि यहाँको समयमा आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। सर अरू केही छन् त्यस्तो? यो हाम्रो सलिना लिम्बू बहिनीले जहाँ दुःख छ त्यहाँ चाहिँ आउनु हुन चाहिँ राम्रो हुन्थ्यो भन्नुभयो छ, आउनु होला आउनुहुन्न, जहाँ राम्रो छ त्यहाँ चाहिँ आउनुहुन्छ भन्नुभयो। सलिनाजी के छ भने खास गरी नेपाली राजदूतावास कुवेतलाई हाम्रा सम्पूर्ण शिविरमा रहेका दाजुभाइ दिदीबहिनीहरूका समस्याहरूलाई हामीले अवगत गराइरहेका छौँ, ध्यानाकर्षण गराइरहेका छौँ। अझै पनि तपाईँहरू भएको कुन चाहिँ शिविर हो, कुन ठाउँको शिविर हो र अनि त्यहाँहरूको सम्पर्क नम्बर दिनु भएमा अप्ठ्यारो के छ, पक्का पनि हामी नेपाली राजदूतावासलाई ध्यानाकर्षण गराउनेछौँ। यसअघि नेपाली राजदूतावास कुवेतको समन्वयमा गैर आवासीय नेपाली सङ्घको टिम समेत विभिन्न शिविरहरूमा भिजिट गरेर आएको छ। अघि भर्खर भनिसक्नु भएको छ एनसिसी कुवेतका अध्यक्षज्यूले करिब 50को हाराहारीमा शिविर छन् र त्यसमध्येमा 15-16मा नेपाली नागरिकहरू रहेको शिविर छन् भन्नुभएको छ। हुनसक्छ उहाँहरू सबै शिविरमा नपुगेको हुनसक्छ, व्यक्ति विशेषलाई गएर भेट्ने भन्दा पनि शिविरमा गएर एभरेज ओभरअल चाहिँ के समस्या छ त भनेर उहाँहरू भिजिट गरेर फर्किनु भएको अवस्था हो। त्यस कारणले त्यहाँहरूको एकदम व्यक्ति विशेष त्यस्तो कुनै निकै ठुलो समस्या छ भने यहाँहरूले त्यो समस्या हामीलाई जानकारी गराउनु भएन, हामी पनि दूतावासलाई ध्यानाकर्षण गराउनेछौँ। होइन त राजन सर, अब यो विषयमा अघि पनि भनिसक्नु भएको छ अध्यक्षज्यूले, अरू विषयका बिमारीहरूको हकमा यो समयमा निकै पीडादायी अवस्था हुनसक्छ। कोभिड-19कै अब एकदम लास्ट स्टेज भएको छ भने छुट्टै आइसोलेसनमा लगेर अक्सिजन दिएर राख्ने अवस्था आउँछ भने सामान्य अवस्थामा पोजिटिभ दिएकै भरमा चाहिँ आखिर क्वारेन्टाइनमा अथवा आइसोलेसनमा राख्दा पनि सिटामोल र तातो पानी, तातो झोल पदार्थहरूकै सेवन गराउनु हुँदा जहाँ हुन्छ यहाँहरूले यो सतर्कता सचेतता अपनाउनु होला भन्न हामी चाहन्छौँ। राधिका भट्टराईजीले हुनुहुन्छ, नमस्कार सुजन सर अनि कोसेली परिवार, पछिल्लो समय एनआरएन कुवेतले गरेको सराहनीय कामप्रति हार्दिक नमन हुनुभएको छ। धन्यवाद राधिकाजी। अवश्य पनि यहाँले भन्नुभएको हाम्रो सुजन सर एनआरएन कुवेतका अध्यक्षज्यूले पनि हेरिनु भएको होला, उहाँ अहिले भर्खर छुटिसक्नु भएको छ। त्यसै गरी राम भण्डारी सर नेपालबाट लेख्नुहुन्छ, सर नेपालमा पनि यस्तै स्थिति आइसकेको छ, नेपालभित्र मात्र होइन सारा विश्वलाई नै यही हाल छ, त्यसैले संयमित हौँ अनि हौसला राखौँ। एकदमै धन्यवाद राम सर, यहाँले भन्नुभयो जस्तै मैले अघि पनि दृष्टान्त दिइसकेँ। नारायणी अस्पताल वीरगञ्जमा रहेका मृगौला पीडितहरूलाई त्यहाँ स्थित मेडिकल कलेजमा सारेर उपचार गराएकोमा डायलिसिसको समस्या, डायलिसिस गर्न नपाउँदा 7 जनाको मृत्यु भएको भर्खरै खबर हाम्रा मिडियाहरूमा, नेपालका मिडियाहरूमा आइसकेको अवस्था छ भनेदेखि त्यो हामीले कुवेतको मात्रै होइन, सरले भन्नु जस्तै विश्वकै यो संसारकै समस्या हो यो। त्यस्तै सूर्यशिला लेख्नुहुन्छ, आनन्दजी अहिले नेपालमै हुनुहुन्छ हो, प्लिज हजुरको नेपालको नम्बर पाउन म नेपालमै छु हो, यहाँले मलाई भन्नुभयो। मेरो नम्बर हो 9845 70 58 39। पुनः दोहोऱ्याउन चाहन्छु 9845705839। यहाँहरूलाई त्यस्तो नेपालमा केही सम्पर्क गर्नुपर्ने भएमा मेरो नेपालको नम्बर यहाँलाई मैले बताइसकेको छु। राजन सर मोस्टली कमेन्टहरू प्राय त्यही नै छ होइन, त्यही विषयमा अब सबै कमेन्टहरूलाई हामीलाई दिइरहन आज लामो समय लामो गइसक्यो, आजको लाइभ लामो गइसकेको हुनाले हामी सबै अब नामै पिछेका कमेन्टहरू लिनु निकै समग्र रूपमा हामीले यी कमेन्टहरूलाई सम्बोधन गरिसक्यौँ भन्ने हामीलाई लागेको छ। फेरि पनि हामीबाट कुनै त्रुटि भएमा यहाँहरूले सल्लाह सुझाव प्रतिक्रिया दिन नबोल्नु होला भन्दै विश्वमा अहिले यो कोभिड-19 कोरोना भाइरसको महामारीबाट 50,77,891 संक्रमित भई 20,01,683 जना लाभ गरिसक्नु भएको छ। यसको आधारमा हेर्नुपर्दा करिब 40% जो संक्रमित हुन्छ उहाँहरू स्वास्थ्य लाभ गरेर फर्किसक्नु भएको छ। त्यति मात्रै होइन, अब अहिलेसम्मको अवस्थामा 3,30,763 जनाको
को कोरोना भाइरसको कारण मृत्यु भएको छ, जुन अघि नै हामीले भन्यौँ 6-7% हाराहारीमा रहेको छ भने नेपालको हकमा अहिलेसम्म हामीले अघि लाइभ सुरु गर्दै गर्दा नेपालको अपडेट बताउँदा 453 संक्रमित, 49 जना स्वास्थ्य लाभ गरेको र 3 जनाको मृत्यु भनेको थियो। यो लाइभमा कुराकानी गर्दै गर्दा अहिले थपिएर 457 जना संक्रमित पुग्नु भएको छ भने 49 जना स्वास्थ्य लाभ भएको छ। त्यसै गरी 3 जनाको ज्यान गइसकेको यो विषय पनि हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। नेपालमा दिनदिनै संक्रमितको संख्या बढेर गइरहेको अवस्था छ। यो खास गरी नेपालसँग सीमा जोडिएका जिल्लाहरूमा बढी भइरहेको छ। भारतसँग सीमा जोडिएका जिल्लाहरूमा भारतमा रेल सेवा सञ्चालन भए लगत्तै स्वदेश फिर्ने नेपाली श्रमिकहरूको घुइँचो लागेको छ। आजै पनि हामीले यहाँ राष्ट्रिय मिडिया अन्नपूर्ण पोस्टमा पनि देख्छौँ, भारतीय सीमाबाट उर्लिन थाल्यो जनसागर भनेर। यहाँ हजारौँको सङ्ख्यामा त्यहाँ न सामाजिक दूरी छ, न कुनै त्यस्तो किसिमको पिपी प्रयोग गरेको छ, न मास्क नै परिएको छ, न ग्लाउज। त्यसरी श्रमिकहरू स्वदेश फर्किनु भएको छ। उहाँहरू कति सङ्क्रमित हुन्छ अब दिन प्रतिदिन बढ्दो छ। नेपालमा पनि यो अवस्था एकदम भयावह भएर गएको अवस्था छ। त्यसकारणले जो जहाँ जसरी हुन्छ एकदमै स्वास्थ्य सतर्कता अपनाउनु हुन, सुरक्षित रहनु हुन हामी आग्रह विनम्र अनुरोध गर्छौँ। यहाँहरूलाई हामीले दिनदिनै भनिरहनु पर्दैन यो कोभिड-19सँग कसरी बच्ने र यहाँहरूको सतर्कता के रहने भनेर शिविरमा रहने दाजुभाइ दिदीबहिनीहरूले पनि यो समय, यो विषम परिस्थितिको मध्यनजर गर्दै यहाँहरूले आफूले के सम्झिनु, हामी भाग्यमानी छौँ। कमसेकम शिविरमा आएको सरकारले बाँच्न त दिएको छ, बाँच्ने अवस्था पनि नहुन सक्ने अवस्था अघि बताएर गइसक्नु भएको छ एनआरएन एनसीसी कुवेतका अध्यक्ष सुजन केसीज्यूले। राम भण्डारी सरले पनि भन्नुभएको छ। अनि साँच्चै हामीलाई अहिले यहाँ अर्को जानकारी पनि के गर्न चाहन्छौँ भने राम भण्डारी सरले मलाई दिउँसो नै उपलब्ध गराउनु भएको थियो। आजै मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जुन अन्तर्राष्ट्रिय उडान फेरि बढेको, लकडाउनको अवधि बढेको भनेर जानकारी दिइसक्नु भएको छ। त्यसअनुसार आगामी जुन 15सम्मको लागि नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएको, जुन 16 भन्दा पछाडिको अवस्था पछिल्लो सूचना हुने भएको, अहिलेको सूचना अनुसार जुन 15सम्म नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नखोले पनि हामी यसै लाइभ मार्फत सम्पूर्ण हाम्रा तमाम देश विदेशबाट हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरू एवं हाम्रो श्रोता पाठकवर्ग सबैलाई जानकारी गराउन चाहन्छौँ। यति भन्दै राजन सर अन्य केही कुराहरू यहाँले क्लोजअपमा केही लानुहुन्छ? सर यो साइलेन्स शाह भन्ने तपाईँको नम्बर फेरि एकचोटि पुनः भनिदिनु न भन्नुभयो। एकचोटि तपाईँको नम्बर भनिदिएर हामी बिदा हौँ सर। ल पुनः मेरो नम्बर यहाँलाई बताउन चाहन्छु 9845 70 58 39। यो मेरो नमस्तेको सिम कार्ड हो। यहाँहरूले सम्झिन सक्नुहुन्छ। नेपालमा कोही हुनुहुन्छ भने कसैलाई त्यस्तो कुनै किसिमको सोध्नु पर्ने भएमा अवश्य पनि यहाँहरूलाई मैले समस्या राख्नुपर्छ। तपाईँको समस्या आनन्द सरलाई कल गरेर उहाँबाट गर्नुभयो। यहाँ राखेको छ, म सबै कमेन्ट पाउन सकिनँ। अब अर्को कुरा सर तपाईँले क्लोजिङ गरेर म पनि केही शब्द भने क्लोजिङ गर्ने। अब निश्चय नै त्यसो भए सर आजको हाम्रो यो लाइभ हेरेर बस्नुहुने एवं अहिले लाइभमा उहाँको चाहिँ इन्टरनेटले गर्दाखेरि उहाँको कम चाहिँ नेट गएर एकैछिन पछि आउनुहुन्छ होला। नेटवर्कले कहिले साथ दिँदैन सर। अहिले लाइभ हेर्ने तमाम दर्शक श्रोता देश विदेशका दर्शक श्रोता पाठक एवं यो लाइभ हेर्न नपाए पनि रेकर्डेड भोलि हेर्नुहुने अथवा पछि हेर्नुहुने सबैलाई हार्दिक आभार धन्यवाद दिँदै यहाँहरूको सल्लाह सुझाव प्रतिक्रियाले हामीलाई आजको यो दिनसम्म यसरी अघि बढ्न मद्दत मिलेको छ भन्दै आजका हाम्रा अतिथि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कुवेतका अध्यक्ष एवं कोसेली समूहका पूर्व अध्यक्ष प्रबन्ध निर्देशक एवं वर्तमान संरक्षक संस्थापक उहाँ संरक्षक हुनुहुन्छ। उहाँलाई आजको एकदम अत्यन्त व्यस्त समयको बावजुद पनि एनआरएनए एनसीसी टिम अहिलेको यो लकडाउनको 24 आवर कर्फ्यूको टाइममा पनि उहाँहरू रात वितरण गर्दै हिँड्नु भएको छ पीडितहरूलाई। त्यस्तो समयको बावजुद पनि उहाँहरू हाम्रो लाइभमा आएर अहिलेको विषयवस्तु बारेमा स्पष्ट एकदम सबैले बुझ्ने भाषामा यथार्थ झल्काएर र श्रमिकका समस्याहरूको विषयमा समसामयिक कुराकानी गरेर हामीलाई जुन साथ दिनुभयो उहाँलाई हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छौँ। एनआरएन एनसीसी कुवेतको सिङ्गो टिम त्यसै गरी कुवेतमा रहेको नेपालको कूटनीतिक निकाय नेपाली राज कुवेत लगायत कुवेतमा रहेका संस्था सामाजिक अभियन्ताहरू सहयोगीदाताहरू सबैलाई यो विषम परिस्थितिमा यहाँहरूले निभाउनु भएको भूमिकाको हामी सराहना गर्दै जाँदै के लेख्नुहुन्छ हामीलाई रेणुजी सर सब ठिक छ म 27 तारिक ल ठिक छ। उहाँले भन्नुभएको विषय के छ सामान हराएको भन्ने कुरो गर्नुभयो। एक्चुअली मेरो झोला हरायो पुलिसलाई भन्दा
दाउरी भन्छ सबै सामान हरायो, साथीसँग मागेर चलाउँछु, न त पैसा छ न त केही छ। हजुरहरूले यसो भन्दा आशा भरोसा जागेको छ भन्नुभएको छ। यहाँहरूको त्यस्तो एकदमै समस्या छ भने हामीले अघि नै पनि भनिसकेका छौँ रेणुकाजी, नेपाली राजदूतावास कुवेतको सम्पर्क नम्बर एकदम हटलाइन सम्पर्क नम्बर 98869121 मा सम्पर्क गरेर यहाँहरूले यो विषयमा जानकारी गराउनु भयो भने दूतावासले केही गर्न सक्नेसम्म भएमा पक्कै पनि दूतावासबाट हुनेछ। र यस अगाडि पनि भनिसक्नु भएको छ अघि एनसीसी कुवेतका अध्यक्षज्यूले महिलाहरूलाई त्यही किसिमले अत्यावश्यक पर्ने त्यस्ता चिजहरू बच्चाहरूको लागि दूध लगायतका कुराहरू पनि वितरण गरेर आएको कुराहरू पनि यहाँहरू सबैलाई जगजाहेर नै छ। त्यस्तै समस्या भएमा यहाँले सम्पर्क गर्नुहुन हामी आग्रह अनुरोध गर्छौँ। आजको यो लाइभमा हामीलाई अहिलेसम्म हेरेर साथ दिनुहुने सबै दर्शकहरूलाई एकदम धन्यवाद, मुरी धन्यवाद, आभार प्रकट गर्दै पुनः हामी भोलि साँझ अर्का नयाँ अतिथि लिएर उपस्थित हुने नै छौँ। हाम्रो यो लाइभ तथा कोसेली न्युजबाट प्रकाशित समाचारहरू यहाँहरूले हेर्न पाउनको लागि कोसेली न्युजलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नु होला। त्यसै गरी हामीसँग जोडिनको लागि ट्विटर मार्फत कोसेली न्युज, इन्स्टाग्राम मार्फत कोसेली न्युज र युट्युबमा पनि हाम्रा प्रस्तुतिहरू हेर्नको लागि कोसेली न्युज तितोपाटी सब्सक्राइब गरी यहाँहरूले हेर्न नभुल्नु होला भन्न चाहन्छौँ। राज सर अरू यहाँले क्लोजअप गर्नु होला। यति भन्दै सर म पनि यहाँबाट बिदा हुन चाहन्छु। र अर्को कुरा यहाँ जति आज गरेको कमेन्टहरू अथवा हिजो अस्ति गरेको कमेन्टहरू तपाईँहरूको कमेन्ट हाम्रो हेर्दैन पढ्दैन भनेर भन्नुभन्दा पनि हामीले पढ्नुपर्ने जवाफ दिनुपर्ने कमेन्टहरू हामीले हाइलाइट गरेर जवाफ दिएको छौँ। तैपनि तपाईँहरूले गरेको कमेन्ट तपाईँहरूले सेन्टरभित्र बसेर आफ्नो समस्याहरू राखेको समस्याको कमेन्टहरू यी यथावत कमेन्टहरू नेपाली राजदूतावासको एकदम महामहिम राजदूतज्यू उहाँका पदाधिकारीज्यूहरूले अवश्य पनि हाम्रो लाइभ सधैँभरि उहाँले हेर्नुहुन्छ होइन। त्यसमा गर्दा तपाईँले गरेको कमेन्ट उहाँले पढेर के छ त समस्या तपाईँहरूको प्रब्लम के हो भनेर उहाँले आफै पनि बुझ्न सक्छ पर्सनल नभन्दा पनि। त्यसैले तपाईँहरू कहाँबाट कस्तो छ आफ्नो प्रष्ट ठेगाना सहित कमेन्ट गर्यो भनेदेखि उहाँले अवश्य हेर्नुहुन्छ र यो लाइभ पनि आज हेरिरहनु भएको छ भन्ने कुरो मैले जानकारी पाएको छु। यसो भन्दै अब आफ्नो देश होइन यो विदेश हो, विदेशमा त्यसमा पनि कुवेतको सेन्टरभित्र हुन्छ तपाईँहरू त्यस्तो ठाउँमा त्यहाँभित्र नियम कानुनलाई अवश्य पालन गर्नुपर्छ। मैले साधारण अपुष्ट जानकारी पाएअनुसार हिजो अस्ति त्यो सेन्टरभित्र भिडियो बनाएर हुजुङ्ग गरेर इजिप्सियन 10-11 जना चाहिँ उहाँहरूलाई केस लगाएर जेल हालेको छ भन्ने कुरो जानकारी आएर हाम्रो नेपाली दिदीबहिनीहरूले अस्ति बनाएको भिडियो विषयलाई सरकारले अलिकति यसलाई चाहिँ हेरिरहेको छ र नेपाल एम्बेसी रिक्वेस्ट गरेर यस्तो नगरिदिनु हाम्रो यस्तो भनेर उहाँले रिक्वेस्ट गरिरहेको छ भन्ने कुरो जानकारी पनि मैले पाएको। त्यसले गर्दा तपाईँहरूले त्यहाँभित्र बसेर कुनै फोटो भिडियो पठाउने यस्तो काम गलत काम नगरिदिनु होला। तपाईँहरूको भएको समस्या हामीलाई एनआरएन टिमलाई एम्बेसी विभिन्न तपाईँहरूको लागि भनेर हामी यसरी लाइभ आइरहेको छु, तपाईँले यहाँ जानकारी गर्न सक्नुहुनेछ। अनि अर्को कुरा एनआरएनको कन्ट्याक्ट नम्बर पाऊँ भनेर उहाँले धेरै कमेन्ट त्यहाँ चाहिँ एनआरएनको कन्ट्याक्ट नम्बर मैले कमेन्ट पनि उहाँ पनि लिङ्क सेयर गरेको छु र हाम्रो योभन्दा अगाडिको पोस्टमा पनि सुजन सरको पोस्टमा पनि लिङ्क त्यहाँ सेयर छ। त्यहाँबाट गएर तपाईँले कन्ट्याक्ट गरेर तपाईँहरू भएको समस्या एनआरएल जानकारी गराएर केही जान पाउनुहुन्छ भन्ने आशा गर्दै आज आनन्द सरलाई पनि धेरै धन्यवाद। तपाईँ छुट्टी भएर पनि नेपाल बसेर पनि यसरी आइरहनु भएको छ। सुजन सरले धेरै समय लिएर यहाँ आएर यत्रो जानकारी दिनुभयो, यसलाई धेरै धन्यवाद दिँदै आज पनि बिदा चाहन्छु सर। हस् त हस्।